अनि ज्योतिषीले चिना बनाउँदाखेरि न्वारानभन्दा पहिला त्यो चिना बनाइसक्नु पर्ने हुन्छ, जेठो छोरा विशेष गरी। ज्योतिषीले पत्ता लगाएछ म त मूला नक्षत्रमा जन्मेको रहेछ, अनि यो नक्षत्रमा जन्मेको बालकलाई बाउले अनुहार हेर्नु हुँदैन। जुन दिन बाउले र छोराको एक अर्काको आँखा आम्ने सामने भेट हुन्छ त्यो दिन कि त छोरा मर्छ कि बाउ मर्छ। अनि मेरो नक्षत्र त बाउको भन्दा अझै ठुलो, त्यसले गर्दा बाउले मलाई हेर्ने बित्तिकै मैले बाउलाई हेर्ने बित्तिकै मेरो बाउको मृत्यु हुने निश्चित भयो। अनि यस्तो बालकलाई एउटा शब्द छ, त्यसलाई ढल्काइदिनुपर्छ। अब ग्लासलाई ढल्काउनु भयो भने के हुन्छ? पोखिन्छ। त्यस्तै शब्द प्रयोग हुन्छ, त्यो बालकलाई ढल्काउनु पर्छ। अब ढल्काउने विभिन्न तरिकाहरू छन्। एउटा त आमाले दुध खुवाउनु छोडिदिनु पर्छ। दोस्रो कुरो, कुनै जोगीलाई अथवा कुनै यस्तोलाई हातमा दिएर ल यो बच्चालाई तिमी डाँडा पारी कहिले यो देशमा नफर्किने, यो ठाउँमा नफर्किने गरी लैजाऊ भनेर। अनि कसैले चाहिँ धर्मपुत्रको रूपमा स्वीकार गर्छन् ताकि त्यसले आफ्नो बाउलाई पछि चिन्नै नसकोस् भनेर। तर मेरो आमाले मामा घरमा लैजानु भयो। अनि मेरो घर धेरै टाढा थियो, मेरो माउली टाढा। मामाको घरमा मलाई 11 वर्षसम्म हजुरआमाले पाल्नु भयो। 11 वर्षपछि बल्ल मलाई त्यसपछि अर्को एउटा ज्योतिषीले चिना हेर्दाखेरि त होइन, पहिलाको बेकुब ज्योतिषीले गल्ती गरेको रहेछ, यो त तपाईँको त भाग्यमानी छोरा रहेछ त, यो त धनी हुन्छ एन त्यहाँ भनेपछि बाउलाई पनि लोभ लागेछ, धनी हुने छोरा भए त ल्याउनु पर्यो। अब पुजारीहरूले निकै यज्ञ लाएर मलाई घर ल्यायो। अनि म अब त्यो धेरै लामो नजाउँ, तर त्यति बेलासम्म मेरो मानसिक स्थिति बिग्रिसकेको थियो। म को हुँ भन्ने प्रश्नको जवाब खोज्दा म थाकिसकेको थिएँ। 13 वर्षको उमेरबाट मेरो घरमा घर भएन, त्यो त नरक भयो। माहौलमा त भान्जालाई दुधको दुना कसैले त्यहाँ छुन पाइँदैन। भान्जालाई पाल्नु भनेको त धर्म कमाउनु। परिवारमा सबैले माया गर्छ, तर मनमा चाहिँ प्रश्न कहिल्यै सिद्धिएको थिएन। घर आउँदाखेरि त त्यो माया छैन। बाउले मलाई 1 वर्षसम्म हेर्नु पनि भएन, बोल्नु पनि भएन। त्यसपछि 16 वर्षसम्म मेरो मानसिक स्थिति झन् नराम्रोसँग खलबलियो। मलाई मानसिक रोगै भन्नुपर्छ, त्यसलाई बाइपोलर डिसअर्डर, म्यानिक डिप्रेसन पनि भन्छ। त्यसले गर्दाखेरि मलाई कहिल्यै एकदमै म खुसी हुने, कहिले एकदमै आत्महत्या गर्नको लागि तयार। अनि त्यही बेलामा कम्युनिस्ट साथीहरूसँग पनि भेट भयो र लुकी लाल पुस्तक पढिन थाल्यो। तर 4 क्लास पढ्दाखेरि चाहिँ हाम्रो स्कुलमा एउटा विदेशी टोली आएर किताब बेच्दै थियो। मैले त्यहाँबाट किताब किनेको थिएँ। घरमा लाँदाखेरि त्यतिखेर म घर आइपुगेको थिएँ 4 क्लास पढ्दाखेरि। मेरो बाउले त्यो सबै जलाइदिनु भयो। त्यहाँबाट एउटा चाहिँ मैले लुकाएर झोलामा हालेको थिएँ, त्यसको नाम थियो सबैको साथी। त्यो किताब सायद अहिले आउट अफ प्रिन्ट भयो, सबैको साथी। त्यस चाहिँ खालि सुसमाचारका खण्डहरूलाई त्यहाँ प्रस्तुत गरिएको थियो सुसमाचार प्रचार गर्नको लागि। त्यो सबैको साथी टाइटल मात्रै हेरेँ, तर पढ्न पाएको थिएन, कतै घरमा लुकाएर राखेको थिएँ। 9 क्लास पढ्दाखेरि मेरो मानसिक स्थिति यति नराम्रोसँग बिग्रियो। मैले त्यसपछि बाउको पिटाइ खाँदा दिक्क लागेपछि अब मैले आमालाई गएर भने, यदि अब फेरि बाउले मेरो जिउमा एकपटक छुनु मात्रै परोस्, कि त बाउ मर्छ कि म मर्छु त्यो दिन। अनि आमाले गएर भनेछ। अनि एकदमै यो त बिग्रियो भनेर अब त्यसपछि म जातपातको कुरोमा त्यस्तै गएर सबैसँग खाइदिने गर्दिने गर्दाखेरि त त्यहाँ यसै यो बिग्रियो त्यसै बिग्रियो, अन्तिममा आएर त बाउलाई नै मार्छु भन्छ भनेर डराएछन्। त्यति बेलासम्ममा मेरो जेठो दिदीको बिहा भइसकेको रहेछ। म घर आउनुभन्दा पहिल्यै भइसकेको जस्तो लाग्छ, मलाई त्यति सम्झना छैन। मेरो 2 जना दिदी, 2 जना बहिनी, 1 जना भाइ। तर त्यो दिदीको विवाह चाहिँ एउटा गोप्य क्रिस्चियनसँग भएको रहेछ। ख्रिस्टबाट मेरो भेना डोटी आउनुभयो, आएर मसँग 2 घन्टा जति भेना। र त्यसपछि मलाई तिनले एउटा किताब दिए, सबैको साथी। आफूलाई थाहा थिएन उहाँ को हो, के हो, कस्तो हो। उहाँको मुद्दा लागेर चाहिँ सिलगढी जानुपर्ने मान्छे, बिचको जोराइलको बाटो भएर आयो। त्यो सबैको साथी किताब। र त्यसपछि भेनाले भन्नुभयो, ल तँलाई पढ्न नै मन छ भनेदेखि मेरो घरमा आएर पढ है त। नत्र म त्यति बेला 9 क्लास अब यसै सिद्धियो भनेर म ठेकापट्टामा लेखापढी गर्नको लागि एउटा ठेकेदार दाइसँग काम गरेर अब स्कुल पनि छोडिन्छ, घरबाट पनि म निस्केँ। सक्यो भने त्यही कम्युनिस्टकै अब मेरो अन्तिम आशा हो भने म त्यतापट्टि लागिरहेको थिएँ। तर पढ्न पाइन्छ भन्ने उद्देश्यले धनगढीमा म आएँ। तर आउनुभन्दा पहिला मैले त्यो सबैको साथी भन्ने किताब पढेँ फेरि। अनि याद आयो 4 क्लासमा मैले यो किताब किनेको थिएँ, पढ्न पाएको थिएन। त्यो सबैको साथी किताब पढ्ने बित्तिकै एक किसिमको मार्क्सको व्यक्तित्व, लेनिनको व्यक्तित्व, माओको व्यक्तित्व, स्टालिनको व्यक्तित्व पहिला अति नै गजब लाग्थ्यो। तर ख्रिस्ट येशूको व्यक्तित्व बेग्लै खालको व्यक्तित्व लाग्यो। स्टालिन, लेनिन, माओले जहिले पनि देशको मुक्ति, समाजको मुक्ति, तर येशू ख्रिस्टले चाहिँ कता व्यक्तिगत मुक्तिको कुरा गरेको जस्तो अनुभव भयो मलाई। आफू चाहिँ एकदमै समाजको मुक्तिको लागि जानुपर्ने मान्छे, मेरो मुक्ति चाहिँ कसले गर्ने भन्ने त्यो प्रश्न चाहिँ थियो। अनि येशू ख्रिस्टको व्यक्तित्व त्यतिखेर सबैको साथी भन्ने किताबबाट मात्रै पनि बडो आकर्षित भएर यो मान्छेको बारेमा त संसारमा कसैले पनि चिनेको छैन होला, कहाँ लुकेको रहेछ यस्तो किताबमा यस्तो गजबको व्यक्ति। जोराइलमा, डोटी जिल्लाको जोराइलमा हुँदाखेरि मैले भने मलाई यो मार्क्स र लेनिन भन्दा पनि
यो मान्छेको पो शिक्षा खोज्नु पर्यो मैले त भन्ने मनमा लागेको थियो। पछि ठ्याक्कै 9 क्लास सिदिएपछि 10 क्लासको लागि म धनगढी आउँदाखेरि त मेरो भिनाको घरमा सङ्गति हुँदो रहेछ। 4 जना व्यक्ति त्यहाँ थिए, वीरग भट्ट, तारासिंह कठायत, बलराम भट्ट र लोक थापा। यी 4 जना आएर मलाई त पनि आइज यहाँ भने त्यसरी नै बस भने। अनि टोपी खोल भन्दाखेरि अब मेरो कपाल एकदमै त्यो नकाटेपछि एकदमै नराम्रो हुन्छ, टोपीले चाहिँ सुरक्षित हुन्थ्यो। अब टोपी खोल्दाखेरि कसा त्यो गज्राङ परेको कपाल, लाज पनि कस्तो खालको यिनीहरूको देउता होला यो मेरो टोपीसँग सरकार राख्ने नभन्दै लाज लजाई मैले टोपी खोलेँ। पछि उनीहरूले के गरे सबै त बिर्सिसके। तर एउटा प्रश्न, दीर्घराज भट्ट त्यतिखेर जिउँदै हुनुहुन्थ्यो, उहाँले कहाँबाट भनेको त्यतिखेर त, तर हामीलाई माथिबाट सहायता आइन्छ भन्ने त्यो चाहिँ भजन सर 122 को रहेछ। पछि थाहा पाउँदाखेरि पर्वतहरूतिर म आँखा उचाल्छु, मलाई गुहार कहाँबाट आउँछ, गुहार परमेश्वरबाट आउँछ भन्ने बित्तिकै म त बचपनदेखि माग्दै मेरो जीवनको अर्थ के हो, म किन कहाँबाट आएँ, किन मलाई यस्तो भयो सोध्दै धेरै प्रश्न सोधिसकेको थिएँ। र 16 वर्षको उमेरमा हरिद्वारसम्म पुगेर पनि सोधेको थिएँ, भागीरथी नदीमा गएर नुहाएर पनि सोधेँ, कहीँ पाइएन उत्तर। पछि आएर कम्युनिस्टमा लागेर अब उत्तर छैन भन्ने यहाँ चाहिँ उत्तर पाइन्छ भनेर त्यसपछि बाइबललाई म अझ व्यक्तिगत हिसाबले पढ्न थालेँ। नयाँ नियम बल्ल भेट्टाएँ, सबैको साथी र नयाँ नियम त एकदमै मेल खान थाल्यो भरे त सबैको साथीमा त जम्मै लुकाको किताबबाट पो रहेछ। ए बाबा, मैले त यो मान्छेलाई कहाँ भेटौँला भनेको त यहाँ पो रहेछ त यो त। अब त्यो उहाँहरूले प्रार्थना गरेको यो गरेको यीशु हो भन्ने थाहा थिएन। जब नयाँ नियम पढ्दाखेरि त म सबैको साथी पनि यो प्रचार गर्ने किताब हो पनि थाहा थिएन। किताब पुस्तकालयबाट त्यति किनेर मलाई दियो होला भन्ने ठानेको थिएँ। तर मानसिक स्थिति कमजोर भइसकेको, एकदमै रिसाउने मान्छे र बाउसँगको रिस, सबैसँगको रिस, एकदमै मेरो दिमाग ठिक थिएन। त्यसपछि दिदी बिनासँग पनि ठकठक र ठुकठुक भइसक्यो। अनि एउटा डोटेली उखान छ, भाइ हो त माइत घुमा, दिदी हो त गाई चरा। भन्न खोजेको यदि भाइ सफल छ भने दिदी माइत आउँछ, यदि दिदी सफल छ भने भाइलाई गाई चराउनलाई गोठालो ल्याउँछ। भाइ हो त माइत घुमा, दिदी हो त गाई चरा। त्यहाँ उनीहरू त निकै त्यतिखेर प्रगति भइसकेको रहेछ। अनि मलाई चाहिँ त्यहाँ अब अलिकति पनि नराम्रो हुने बित्तिकै त्यही दिदीको घरमा बस्नु चाहिँ हाम्रो लागि यति इज्जतको कुरो होइन। त्यति मात्रै नभएर बस मेरो आफ्नै भेनाले मलाई खाना पकाउनु पर्ने, भाँडा माझ्नु पर्ने र दाउरा चिर्ने काम दिनुभयो। 3टा काम मेरो लागि भयो। अनि खेतबारी पनि गोड्नु पर्ने। त्यतिखेरै म यो किन भन्दैछु भनेदेखि म तपाईँलाई कहीँ लाँदैछु यहाँबाट। त्यो काम गर्दा गर्दै यीशुलाई त अति नै मन पर्न थाल्यो, तर क्रिस्चियन देख्ने बित्तिकै एलर्जी हुन थाल्यो। यीशुलाई त म साँच्चै यो मान्छेलाई त म छोड्दिनँ भन्छु, तर क्रिस्चियन देख्ने बित्तिकै रिस उठ्न थाल्यो। बाइबलमा पढेको यीशु यो एक किसिमको देख्छु, क्रिस्चियनले पूजा गरेको यीशु अर्कै लाग्छ। त्यसपछि मैले खुला मैले विरोध गरिदिएँ क्रिस्चियनको, तिमीहरूको क्रिस्चियन यीशुलाई त म विश्वास गर्दिनँ, बाइबलको यीशुलाई चाहिँ म विश्वास गर्छु भन्दाखेरि साह्रै एउटा प्रचारकले मर्कुसको सुसमाचारबाट येशू ख्रीष्टको सुसमाचारको सुरुवात अनि उहाँले बडो स्पष्टसँग येशू ख्रीष्ट को हो भन्दाखेरि येशू ख्रीष्ट हाम्रा पापबाट हामीलाई मुक्ति दिन आएको व्यक्ति हो भनेर बडो राम्रोसँग प्रचार गर्नुभयो। मैले त येशूलाई एउटा असल शिक्षक, विद्वान अनि दार्शनिकको रूपमा हेरिराखेँ, तर त्यो रात बडो गजबले परमेश्वरको आत्माले काम गर्नुभयो र भन्नुभयो कि तेरो पापको लागि मैले मेरो पुत्र पठाएको छु। त्यसकारण येशू ख्रीष्ट तेरो गुरु होइन, येशू ख्रीष्ट तेरो मनपर्ने व्यक्तित्व होइन, येशू तेरो मुक्तिदाता हो भन्ने भित्रपट्टिबाट त्यो आवाज निस्किन्छ र त्यसपछि आफ्ना पापहरू झझल्को भएर आउन थाले। आँखाको सामनेमा बडो स्पष्टसँग मेरो पाप अधर्म, म कस्तो खालको व्यक्ति, हामी 7-8 जना मात्रै मान्छे थियौँ त्यहाँ। अनि कसैले कोही विश्वास गर्छ भन्ने कुरा उहाँले त सरासर बाइबल शिक्षा दिँदै हुनुहुन्थ्यो, तर मेरो भित्र एक किसिमको त्यो उथुल पुथुल भइरहेको थियो। र भोलिपल्ट कसैलाई थाहा नदिएर कुनै एउटा सालघारीमा गएर बेतको जङ्गल मुनि कोहीले नदेखोस् भनेर आधा दिनसम्म त्यहाँनिर मैले आफ्ना पाप पश्चाताप गर्दै ख्रीष्ट येशूको सामनेमा आफ्नो हृदय प्रभुलाई सुम्पेँ जङ्गलको। र जब मैले ख्रीष्टलाई साँच्चै प्रभु तपाईँ त म जस्तो पापीलाई उद्धार गर्न आउनु भएको रहेछ, आफ्नो त्यो बाउप्रतिको दुश्मनी, अरूप्रतिको दुश्मनी, क्रिस्चियनहरूलाई सरापेको सबै कुराहरू त्यहाँ अब अरूलाई दोष दिन्थेँ म जहिले पनि। मेरो जीवन बिग्रिनुको मुख्य उद्देश्य अरूलाई दोष दिइरहेको थिएँ म, कारण मेरो जन्मिनु त गल्ती थिएन नि, जन्म मेरो गल्ती हो होइन, ज्योतिषले गल्ती गर्यो त्यो ज्योतिषीको गल्ती हो, मेरो गल्ती होइन। त्यसपछि घर पुग्दाखेरि बाउले पनि मलाई माया नगर्नु मेरो गल्ती होइन, त्यो बाउको गल्ती हो। सबै अरूलाई दोष दिइरहेको थिएँ अहिलेसम्म।
तर जब ख्रिस्टलाई विश्वास गरेँ त्यसपछि बल्ल आफ्नो पनि गल्ती देख्न थालेँ। विश्वास गरेर त्यही ठाउँबाट म अब सेवा गर्छु भन्ने भावना थियो। सेवा गर्छु भनेर एक दिन अब साँच्चै पवित्र आत्माले त्यस्तै अचम्मको काम गरेको थियो। म सेवा गर्छु, मैले मेरो भेना जो पास्टर हुनुहुन्थ्यो उहाँलाई गएर म सेवा गर्छु भन्दाखेरि उहाँले शब्द त जस्ताले सेवा गर्छन्, त्यतिखेर उहाँले विश्वास गरेको 10-15 कति वर्ष भएको थियो। मैले यति वर्षसम्म गर्दा त भएको छैन, त जस्ताले के सेवा गर्छन्, त्यो शब्द मेरो मगजमा यस्तो प्रेरणादायक भएको हुन्छ। म जस्ताले नै वास्तवमा सेवा गर्छन् हो नि, म जस्ताले के सेवा गर्लान् भनेर आत्मग्लानीको सट्टामा भित्रपट्टिबाट के लाग्थ्यो, म जस्ताले नै सेवा गर्छन्। त्यसपछि दोस्रो वाक्यांश आयो। मैले टेस्ट परीक्षा दिने बेला आइरहेको थियो, 1 वर्ष भइसक्यो त्यहाँ बसेको। टेस्ट परीक्षा दिएर अनि एसएलसी दिनुपर्ने थियो अहिले त। अनि त्यसपछि म त्यो कोठामा बसेर टेस्ट परीक्षाको लागि यसो गणित भन्ने कुरा कुन चराको नाम हो थाहा थिएन। अनि साथीहरू सबै ट्युसन पढ्थे, आफ्नो त त्यो पनि छैन। त्यसपछि मेरो भेनाले आएर भने त जस्ताले एसएलसी त के पास गर्लान्, टेस्ट पास हुन्छस् कि हुन्नस्। अनि त्यसपछि म त्यति बेलामा मत्तीको सुसमाचारको 7को 7 पढ्दै थिएँ। त्यो 7को 7मा के छ तपाईँहरूले थाहा पाउनु पर्ने हुन्छ। माग, दिइनेछ खोज, भेटाउनेछ घचघचाउ, उगार्नेछ। हुन त त्योभन्दा पहिला मेरो बाइबलमा पहिलो मेरो दिमागलाई खिच्ने पदमा त्यो आउँछ। जब म बाइबल पढ्दै गएँ त्यसपछि यो क्रिस्चियनहरूसँग त रिस उठिसकेको थियो। एउटा हिन्दू दाई हुनुहुन्थ्यो, उद्योग वाणिज्यसँग उहाँको जागिर, उहाँ अहिलेसम्म हुनुपर्छ त्यही, तीर्थराज पाठक। त्यो दाई कहाँ गएर मैले गजबको एउटा पुस्तक भेटाएँ, यहाँ यसो भनिएको छ, मागेपछि नपाइने त कुरै भएन, खोजेपछि नभेटिने त कुरै भएन, घचघचाएपछि ढोका नउगारिने त कुरै भएन। यसकारण यो पुस्तकले चाहिँ साँच्चै बडो गजबको रहस्य बताइरहेछ। अब त्यो परमेश्वरसँग माग्ने कुरो त्यति थाहा थिएन। त जस्ताले के एसएलसी पास गर्लान्, टेस्ट पास हुन्छस् कि हुन्नस् भन्ने भएपछि मैले भने ए परमेश्वर, तपाईँ साँच्चै परमेश्वर हो भनेदेखि मलाई एसएलसी पास गर्न मद्दत गर्नु। यदि केही गरी मैले एसएलसी पास गरिहालेको खण्डमा बाँकी जीवन म तपाईँको हातमा सुम्पिदिनेछु। नभन्दै एसएलसी पास पहिलोपटक 3rd डिभिजन हो, तर मेरो लागि त स्वर्गबाटै खसेको थियो। मेरो कापी जाँच गर्ने कि त त्यो रक्सी खाएको व्यक्ति हुनुपर्छ, कि त त्यो पागल हुनुपर्छ, कि त त्यसले गल्ती गरेको हुनुपर्छ। साइन्समा कति 36, अङ्ग्रेजीमा 34-35, गणितमा 32। त्यति बेलामा असार साउनतिर कहिले रिजल्ट निस्किन्थ्यो, गोर्खापत्रमा निस्किन्थ्यो। गोर्खापत्र कहाँ पाउँछ थाहा थिएन। त्यही तीर्थराज पाठक दाईलाई गएर दाई मेरो त रिजल्ट आएको छ अरे, कहाँ हो हेरिदिनुहोस् न भने गयौँ हामी। साझा प्रकाशनमा पाइँदो रहेछ। 1-1.5 हप्तापछि हेर्दै गएको त मेरो अन्तिम नम्बर 0 थियो। खोज्दै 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 गर्दा 0 त छैन, सबैको त्यहाँ 6 छ 9 छ सबै छ, 0 छैन। ए त भाइ तिमी त गुल्टे छौ। अनि कहाँ कहाँ हेर्नुपर्छ, विथड्रल के हेर्नुपर्छ, हेऱ्यो सबै ठाउँ कहीँ नम्बर पाइएन। अनि त्यतिखेर चाहिँ लागेको थियो ठिकै छ प्रभु, फेल भयो, के न के उपाय अर्को रचौँला। 3 महिनापछि स्कुलमा गएर मार्कसिट लिन कति चाहिँ विषयमा फेल भइछु। 64 जना थिए हाम्रो क्लासमा। अनि ती क्लासमा एकजना त अहिले पास्टर पनि हुनुहुन्छ। 64 जनामा अब सबभन्दा गई गुज्रेको त मै थिएँ। पछाडि बस्थेँ, पछाडि बस्नेलाई गई गुज्रे भने होइन। अनि जनकपुरको एकजना शिक्षक हुनुहुन्थ्यो। अनि तपाईँलाई थाहा छ जनकपुरी भाषा कस्तो छ, अलि नेपाली मिल्दैन थियो। तर उहाँले नेपाली बोल्दाखेरि बडो मिठो, एकदमै हाँसो उठ्दो हुन्थ्यो। जब त्यो स्कुलमा आएँ, त्यहाँ त स्कुल चलिरहेको थियो, त्यति बेला छुट्टी सिद्धिसकेको थियो। अनि ठ्याक्कै अफिसमा जान ए त कहाँ मर्या थिइस् भनेर गाली गर्छ। कहाँ मर्या थिइस् अहिलेसम्म? होइन म कहाँ मर्नु, यहाँ के म आउनु। सबैले आएर यहाँ हामीलाई चाहिँ चक्लेट के गरेर गुरु पूजा गरेर गइसके, त चाहिँ कहाँ मर्या थिइस् भन्छ। अब होइन मैले तपाईँलाई किन पूजा गर्नु, म फेल भए मान्छेले कसले भन्यो तँलाई फेल भयो भनेर। मार्कसिट दिनु छ त, म त 3rd डिभिजनमा पास भएको। अनि मेरो नम्बरै थिएन पत्रिकामा त भन्दाखेरि त त्यो त प्रिन्टिङ मिस्टेक भएको रहेछ। 0 हुने ठाउँमा 9 भएछ। अनि मेरो अगाडिको 9 को व्यक्ति त खुसी भएर म पास भए भनेर आएको रहेछ, भरे ऊ त फेल भएछ। म 3 महिनासम्म स्कुलै गएको थिएन। सबै क्याम्पस भर्न भइसके, साथीहरू पास भएका 4 जना पास भएछन्, म चौथो। त्यसकारण मित्र त्यसपछिको जिन्दगी यो त साँच्चै पो ईश्वर देवता जे भन्नुहुन्छ त्यति बेलाको भाषामा। त्यो बेलामा मैले अर्को एउटा किताब पढ्दै थिएँ, आँख से जवाब देने वाला खुदा
गड हु आन्सर्स बाई फायर, अङ्ग्रेजी टाइटल। अनि हिन्दीमा थियो, अहिले त नेपालीमा चाहिँ आगोले जवाब दिने परमेश्वर। त्यो पढ्दै थिएँ र यही बाबा यो त साँच्चै आगोले नै जवाब दिने खालको व्यक्ति रहेछ। त्यसपछि मैले निर्णय गरेँ, ए प्रभु यदि सकेको खण्डमा अब म यो क्लास तँ जस्ताले केएसएससी पास गर्छु भन्थे, एक दिन मलाई पिएचडी गर्ने पास गर्ने मौका दिनुहोस् है। सपना हेर्नुहोस् है, त्यति बेला बल्ल बल्ल 3rd डिभिजनमा एसएलसी पास ल्याएको छ, त्यो पनि कुन चाहिँ बेकुपले कापी जाँचेर। त्यतिखेर म एक दिन उच्च शिक्षा हासिल गर्नेछु। त्यसपछि त्यो दाइले जसले सुसमाचार प्रचार गर्दाखेरि मेरो हृदयमा प्रभुले काम, उसको नाम हो नर्मन मिटन। यहाँ कतिजना पुरानो मान्छेले मात्र त्यो दाइ अहिले त सायद प्रभुमा सुतिसक्नु होला। उहाँले त्यो प्रचार गरिसकेपछि म दाउरा चिर्दै थिएँ अनि त्यो पास्टरले आएर उहाँलाई दुईजना, म दाउरा चिर्दैछु, उहाँहरू अगाडि गएर गनगन कुरा गर्दैछ, हाँस्दैछ, मेरो बारेमा कुरा जस्तो लाग्छ, एकदमै भित्रपट्टि कस्तो कस्तो कौतूहल के चाहिँ कुरा गरे होला यिनीहरूले। अनि एउटा वाक्यांश चाहिँ मेरो कानमा अड्कियो, ही इज गुड एट चपिङ वुड। के रहेछ यो गुड एट? ही इज भने अलिअलि कता कता त्यो अब ही इज भनेको त ऊ हो, गुड एट भनेको के रहेछ थाहा भएन। त्यो डिक्सनरीमा खोज्दा खोज्दा गुड एट शब्द भयो पो पाउनु। अब गुड एट भनेको रहेछ, म चाहिँ गुड एट मात्रै खोजिरहेको छु। अनि चपिङ पनि पाएँ, वुड पनि पाएँ। अनि बल्ल थाहा भयो मलाई खाना बनाउन आउँदैन थियो, भाँडा माझ्दा पनि अब त्यति सफा हुन्थेन होला। पक्कै पनि यो मान्छेले भनेको पर्छ अहिले खाना पनि पकाउन आउँदैन, भाँडा पनि मार्न राम्रो आउँदैन, तर दाउरा चाहिँ चिर्छ। अनि मैले त्यति बेला म दाउरा चिर्नको लागि मात्रै सफल व्यक्ति हुँ त? एम आई गुड एट ओन्ली चपिङ वुड? अनि मैले निर्णय गरेँ त्यो दिन यो कुइरेले मलाई पास्टरले जसरी यिनीहरूले अङ्ग्रेजी भाषा मलाई हि इज गुड एट चपिङ वुड भनेको छ, एक दिन म यो कुइरेको भाषामा विश्वको कुनै पनि देशमा गएर म परमेश्वरको वचन प्रचार गर्नेछु। अब त्यो विचार गर्नुहोस्, भाँडा मान्ने केटो हो 17 वर्षको, उसले दिमागमा सोध्छ हो म दाउरै चिर्ने खालको, ठिकै छ खाना पाएछु, बस्ने ठाउँ पाएछु, दाउरा चिरिरहेको छु भन्यो भए दाउरा नै चिरिरहेको हुन्थ्यो होला। तर मगजमा के लाग्यो भनेदेखि एक दिन म यो कुइरेको भाषामा नै म मेरो परमेश्वरको वचन प्रचार गर्नेछु। यो क्रिस्चियनहरूको यीशुलाई म विश्वास गर्दिनँ, म बाइबलको यीशुलाई विश्वास गर्छु र बाइबलको यीशुले चाहिँ मेरो जीवनमा यस्तो चमत्कार गर्नुभएको छ। त्यसकारण यो बाइबलको यीशुमा मैले विश्वास गरेको कारण म एक दिन म यो भाषामा पनि प्रचार गर्नेछु। यस किसिमले मैले प्रभुको सेवा गर्नको लागि आफ्नो जीवन सुम्पेँ। धनगढीमा त्यस्तै भयो, त्यो मण्डलीबाट मलाई निष्कासन गरिदियो। अन्तिममा आएर सेवा गर्छु भन्ने मान्छे मण्डलीबाट निष्कासित, त्यो अर्कै छुट्टै विषय छ। त्यसपछि ऐश्वर्य विद्या निकेतनमा म पढाउँदै थिएँ, त्यहाँबाट पनि निष्कासित। सुसमाचार प्रचार गर्यो विद्यार्थीलाई भनेर सबैले त्यहाँ आरोप लगाएर मलाई त्यहाँबाट निष्कासित, 2 महिनाको तलब पनि नदिएर। त्यसपछि कहाँ जाने भन्दाखेरि धनगढीको एजी चर्चसँग चिना परिचय भयो। एकजना बाबु यहाँनिर आउनुभएको छ, जीवन दाई, अत्यन्तै मिलनसार व्यक्ति। उहाँ जीवन दाईको छोरा यहाँ हुनुहुँदो रहेछ। जीवन दाई र उहाँको भाइ भोला आचार्य, यी दुईजना दाजुभाइले मलाई समात्नु भयो र भन्नुभयो भाइ तपाईँ सेवा गर्ने खालको मान्छे रहेछ। फेरि त्यहाँ त त्यति बेलामा एजी र यो म भएको मण्डलीको त कुकुर र बिरालो जस्तो रहेछ, मलाई थाहा भएन। एउटालाई विरोध गर्ने, अर्कोले अर्कोलाई विरोध गर्ने त्यहाँ। र मलाई त्यहाँबाट निष्कासन गरिसकेको कारण अब एजीको मान्छेले पनि च्याप्न थालेछन्। बल्ल गएर त्यसपछि मैले त्यहाँबाट सेवा सुरु गर्दै गएँ। त्यसपछि भारततिर गएर अध्ययन गर्ने मौका पनि पाएँ। 92 सालमा फर्केर एजीको बाल स्कुलमा पढाउँदै थिएँ। पढाउने 1 वर्षको कन्ट्र्याक्ट सिद्धिएपछि मलाई 3टा विकल्प दिएको थियो एजीको दाइहरूले, कि त एजीमै बस्ने कि जाने। म त बस्न त एजीमै बसौँला भनेको थिएँ। त्यसपछि एजीमै बस्नु भने कि त बाल स्कुल शिक्षक सधैँ हुनुपर्ने, कि त यो आइसिआई भन्ने संस्थाको जिम्मा लिनुपर्ने, कि त निशिनिवास मण्डलीमा पास्टरको काम गर्नुपर्ने। अनि मलाई त पास्टरी बोलावट भएको कारण मैले निशिनिवास ठाने। तर जिन्दगीमा सबभन्दा ठुलो गल्ती मेरो, आफू पास्टर बन्नको लागि बोलावट भएको मलाई थाहा थियो। त्यहाँ जाने बित्तिकै निशिनिवास एउटा अमेरिकी दिदीले सुरु गरेको अनि उहाँले नै सञ्चालन गरेको। मलाई त्यहाँ जिम्मा दिँदाखेरि 3 महिनापछि यो दिदी अब सधैँ नेपाल छोडेर जान्थ्यो, यो चर्चको जिम्मा तपाईँकै हो भनेको। तर त्यो दिदी आजसम्म नेपालमै छ। अनि म फेरि कसैको हप्की र दप्की सहन नसक्ने मान्छे पऱ्यो है। अब पहिले नै त्यहाँ सुरुमै त्यस्तो किसिमको सुरुवात भएको। अनि निशिनिवास छोड्ने बित्तिकै साइमन पिडल त्यति बेला नेपालमा धेरै राम्रो नाम कमाउनु भएको थियो, अहिले कस्तो छ थाहा भएन। उहाँको एउटा भोइस अफ क्याल्भरी पत्रिका थियो, एजीसँग उहाँलाई पनि रिस उठाएको थियो। मेरो नाम लिएर एजी फुट्यो भनेर लगाइदिएछ त्यहाँनिर। अनि त्यति बेला एजी संस्था यस्तो थियो कि एकदमै स्वर्गबाट आएको त्यो मात्रै हो, अरू कोही पनि होइन भन्ने खालको। अनि एजीमा चाहिँ यस्तो फुट्यो भने कसले फुट्यो भने फलाना नाम भयो। त्यसपछि मलाई यहाँ कसैले चिन्दैन थियो नेपालमा, हेर्नुहोस् म एकदमै अपरिचित मान्छे। अनि त जहाँ गए पनि फलाना मान्छे न, कुनै बाल स्कुलमा पढाउन जाँदाखेरि एजीका दाइहरूले गएर त्यो मान्छे ठिक छैन त्यहाँ पढाउन दिनु हुँदैन, अर्को ठाउँमा गएर सेवा गर्न खोज्दा त्यहाँ त्यो मान्छे ठिक छैन त्यसलाई पढाउन दिनु हुँदैन, चारैतिर। त्यसपछि मेरो नाम चल्यो, एजी फुटाउने मान्छे।
अनि मान्छेले चिनेपछि कसरी चिन्दा रहेछ नि यो चाहिँ एजी फुटाउने मान्छे, त्यो बेला कस्तो खालको पाप गरिएछ कुनै। त्यसपछि आजसम्म पनि मलाई मान्छेले चिन्दाखेरि जुन प्रकारको प्रभाव त्यो आजभन्दा थियो 22 वर्ष अगाडि थियो, 25 वर्ष भनौँ अब आयो, तपाईँको सामनेमा आउँदाखेरि पनि मलाई अवश्य पनि विश्वास छ तपाईँले पनि केही न केही कुरा सुनेको हुनुपर्छ यो मान्छेको बारेमा। मलाई विश्वासीहरूले औधी नै मन पराउँछन्, चाहे त्यो म हङकङमा जाउँ, चाहे अमेरिकामा जाउँ, चाहे भारतमा जाउँ, चाहे नेपालमा, विश्वासीहरूले साह्रै मन पराउँछन्, तर अगुवाले मन पराउँदैन, पास्टरले मलाई मन पराउँदैन। त्यसले गर्दाखेरि जे म तपाईँको सामनेमा भन्दैछु, आशा छ तपाईँले चाहिँ स्वीकार्नुहुनेछ र यो वचनलाई जे तपाईँको सामनेमा राखिएको छ नोटमा, त्यसलाई तपाईँले तपाईँको मेरो व्यक्तिगत जीवनको लागि फाइदाजनक रूपले लिनुहुनेछ। त्यो पृष्ठभूमिलाई राखेर अब तपाईँको नोटमा जानुहोस्। मेरो परिचयमा मैले त्यो विलियम जेम्सको एउटा वाक्यांश, विलियम जेम्स भन्ने एउटा साइकोलोजिस्ट, विद्वान, फिलोसोफर पनि हो, अमेरिकाको व्यक्ति हो, यसलाई प्र्याग्मेटिस्ट फिलोसोफर पनि भनिन्छ, साइकोलोजिस्ट पनि भनिन्छ। विलियम जेम्सको वाक्यांश उनको समयको लागि यसरी भनिन्छ, द ग्रेटेस्ट डिस्कभरी अफ माई जेनेरेसन इज द्याट अ ह्युमन बिङ क्यान अल्टर हिज लाइफ बाई अल्टरिङ हिज एटिट्युड अफ माइन्ड। 19औं शताब्दीको अन्त्यतिर बोलिएको वचन हो यो। अनि त्यति बेला तपाईँलाई थाहा छ साइन्टिफिक आविष्कार, वैज्ञानिक आविष्कारको युग हो 19औं शताब्दी चाहिँ। धेरै मसिनदेखि लिएर थुप्रै कुराहरूको आविष्कार भइरहेको थियो। अनि यो विलियम जेम्स भन्ने फिलोसोफरले चाहिँ के भन्छ भनेदेखि ग्रेटेस्ट डिस्कभरी, भयङ्कर ठुलो आविष्कार, त्यति बेला मनोविज्ञानको पनि विकास भइरहेको थियो। अनि उनी आफै पनि एउटा मनोवैज्ञानिक शास्त्री भएको कारण ग्रेटेस्ट डिस्कभरी अफ माई जेनेरेसन, मेरो पुस्ताको सबैभन्दा महान आविष्कार, मानिसले आफ्नो मगजको परिवर्तन गरेको खण्डमा उसले आफ्नो जीवन परिवर्तन गर्न सक्छ। इफ यु क्यान चेन्ज योर वे अफ थिङ्किङ, यु क्यान चेन्ज योर वे अफ लिभिङ। अनि त्यो कुरो त अब विलियम जेम्सले मात्रै भनेको होइन, हजारौँ वर्ष पहिला परमेश्वरको वचनले पनि भनेको छ। हितोपदेश 23:7 के भन्छ? नेपालीमा त्यो अलिकति मिल्दैन, त्यो ट्रान्सलेसन पनि अलिक कमजोर किसिमको छ र त्यसलाई सारांशमा भन्दाखेरि यु बिकम व्हाट यु थिङ्क, जे तपाईँ सोच्नुहुन्छ त्यस्तै बन्नुहुन्छ। अर्थात् तपाईँको मगजमा जुन कुरो धेरै खेलिरह हुन्छ तपाईँ त्यस्तै व्यक्ति बन्नुहुनेछ। यदि मलाई हि इज गुड एट चपिङ वुड भन्ने शब्द मेरो मगजमा पस्यो अनि त्यसमा हो नि त म खासै कुनै योग्यता भएको मान्छे होइन, क्षमता भएको मान्छे पनि होइन, मेरो ब्याकग्राउन्ड पनि त्यस्तै, जन्मेको पनि त्यस्तै, सबैले तिरस्कार गरेको, मानसिक स्थिति पनि ठिक छैन, आफैलाई थाहा छ मलाई मानसिक रोग लागेको छ भन्ने कुराहरू, कहिले चाहिँ खुसी हुन्छु, कहिले चाहिँ आत्महत्या गर्न तयार, रिस उठ्छ, असन्तुलित मेरो जीवन छ। आई एम गुड एट चपिङ वुड भनेर म ठिक्कै भएर बस्न सक्थेँ होला, तर आई सेड नो, म दाउरा मात्र चिर्ने खालको व्यक्ति म होइन, म अरू पनि काम गर्न सक्छु, म अरू पनि केही गर्न सक्छु भन्ने थियो। अब विलियम जेम्सको अथवा बाइबलको कुनै त्यहाँ नामै त्यति राम्रो थाहा थिएन। त्यस्तै किसिमले हितोपदेश 23:7 के भनेको छ भनेदेखि लोभीको खानेकुरा नखाऊ। त्यो पृष्ठभूमि चाहिँ लोभीले तपाईँलाई खाना बोला भने खाना नखानु, पेटभरि अलिअलि मात्रै खानु, किनभनेदेखि लोभीले खाऊ त भन्छ, तर मनमा चाहिँ कति खाएको होला, मेरो घाटा लाग्ने भयो आज। अनि त्यसपछि 7 पदमा चाहिँ ही इज एज ही थिङ्क्स, अनि त्यसलाई अझ प्याराफ्रेज गर्ने बेला यु बिकम वाट यु थिङ्क, वाट एभर वे यु आर थिङ्किङ द्याट इज वाट यु आर गोइङ टु बिकम। त्यसपछि प्रेरित पौलले के भनेको छ? अङ्ग्रेजी पढ्नुहुन्छ विद्यार्थीहरू र सबैजना यहाँ, मलाई विश्वास छ तपाईँले त्यति गाह्रो छैन। मलाई नेपाली र अङ्ग्रेजी मिसाएर बोल्न त मन लाग्दैन, तर म यो ट्रान्सलेसन गर्न नसकेर मैले सारण भाइलाई नोट पनि तयार गर्न सकेका थिएन, त्यसले गर्दा त्यतिकै राखेको छ। त्यहाँ लेट मी रिड फर यु। God is able to do immeasurably more than all we can ask or imagine. यो कुन ठाउँमा छ यो पद? हामीले मागेको र चिताएको भन्दा बढ्ता गरी परमेश्वरले गर्न सक्नुहुन्छ भन्ने वाक्यांश कहाँ छ बाइबलमा? कसले भनेको? पावलले भनेको। कुन ठाउँमा भनेको? पत्ता लगाउनुहोस्, त्यो तपाईँको होमवर्क हो। पावलले भन्नुहुन्छ God is able to do more than what you can ask or imagine. Imagination, मैले छुन खोजेको कुरो इमेजिनेसन, त्यसलाई नेपालीमा के भन्छौँ? कल्पना। कसैको नाम छ यहाँ कल्पना? अनि नेपालीमा कल्पनालाई हेला गरिन्छ। कल्पनालाई हामी हेला गर्छौँ, किन? मनका लड्डु घिउसित खानु, त्यो त उखान छ। मान्छेले म त यो गर्छु, म त्यो गर्छु भन्ने तपाईँले कसैले आफ्नो कल्पना, आफ्नो सपना बताउनु भयो भने के भन्छन्? निकै ठुलो भइटोकोलेको अथवा कति नै जान्ने भएको भन्छन्। तर बाइबलले के भन्छ भनेदेखि परमेश्वर हामीले आफ्ना कल्पनाहरूलाई उहाँको सामनेमा लगेर दियौँ भनेदेखि उहाँले त्यो पुरा गर्नुहुनेछ। यदि तपाईँको मगजमा कुनै कुरो छिर्दैन, कल्पना नै भएन भनेदेखि तपाईँ कसरी माग्नुहुन्छ? कल्पना नै नगरेको कुरो कहिले माग्न सकिन्छ? यो पङ्खा यहाँ चलिरहेछ, यो आफै भएको,
यो कसैको कल्पना हो। सुदूरपश्चिमतिर घट्ट चल्छ। हाम्रो नेपाली दिमाग कति सोझो, कति एकदमै कुरा चाहिँ बढी गर्ने तर कहिले सृजनात्मक कुरा चाहिँ नगर्ने, त्यो घट्ट एकदमै साइन्टिफिक तरिका हो। त यदि त्यो घट्ट बनाउने मान्छेले आज अलिकति पनि कल्पना गरेको भए त्यो घट्टबाटै बिजुली कति राम्रोसँग उत्पन्न हुने रहेछ। कसैले कल्पना गरेर घट्ट, कसैले कल्पना गरेर पङ्खा तपाईँको छ। आज मोबाइल फोन तपाईँको हातमा छन् आज है, संसारमा हामी कम्युनिकेसन गर्न सक्छौँ। त्यो आफै भएको हो र समवन ह्याड इमेजिनेसन। समवन एक दिनमा यस्तो कुरो गर्न पाए कस्तो, एक ठाउँबाट ठाउँ नछोडेर अर्को ठाउँमा कुरा गर्न पाए कस्तो होला। इन्टरनेट कसैको कल्पना हो। यङ पिपल, तपाईँ जवान भाइ बहिनीहरू यहाँ हुनुहुन्छ, यदि तपाईँ कल्पना गर्न सक्नुहुन्छ भनेदेखि परमेश्वरले तपाईँको कल्पनालाई वास्तविकतामा परिवर्तन गर्न सक्नुहुन्छ। त्यसै कारण पावलले भन्छ मोर देन आई क्यान आस्क अर इमेजिन। पहिला इमेजिनेसन देन आस्किङ। पावलले पनि भन्छ आई क्यान डु ऑल थिङ्स। हुन त त्यसको कन्टेक्स्ट छ, तरै पनि दिमाग हेर्नुहोस् न, उसको सोचाइ हेर्नुहोस् न। आई क्यान डु ऑल थिङ्स, म सबै कुरा गर्न सक्छु। उसको मानसिक कन्डिसन है, म त केही पनि गर्न सक्दैन भन्नु र म सबै कुरा गर्न सक्छु भन्नमा धेरै फरक छ। तपाईँको कल्पनालाई पवित्र कल्पना बनाउनुहोस्। त्यो अनावश्यक अवास्तविक कल्पना त होइन, तरै पनि कल्पनाको परिणाम छ। यदि नकारात्मक कल्पना गर्नुहुन्छ भनेदेखि तपाईँले नकारात्मक परिणाम भोग्नुहुन्छ, सकारात्मक कल्पना छन् भनेदेखि तपाईँले सकारात्मक परिणाम भोग्नुहुनेछ। अर्थात् पिक्चर, इमेजिनेसन भनेको तस्बिर। कस्तो खालको पिक्चर तपाईँको मगजमा आफ्नो जीवनको बारेमा राख्नु भएको छ। जीवन के हो, जीवनलाई कसरी परिभाषित गर्नुहुन्छ। कसैले जीवन त सङ्घर्ष हो भन्छन्, त्यसको मतलब उनीहरूको मगजमा जीवनको तस्बिर चाहिँ सङ्घर्ष, युद्ध, लडाइँ, झैझगडा, कलह, विवाद। इफ लाइफ इज अ स्ट्रगल, तपाईँ त्यसपछि स्ट्रगलकै कुराहरू बढी आफ्नो जीवनमा भेटाउँछ। यदि तपाईँले जीवन चाहिँ गीत हो भन्नुभयो भने कस्तो हुन्छ होला। जीवन गीत हो भनेपछि के हुन्छ होला। गीत कतिखेर गाउँछौँ हामी, जीवन गीत हो भन्ने बित्तिकै त्यसपछि त तपाईँ जुनसुकै क्षेत्रमा पनि रमाइलो देख्नुहुन्छ, अर्थ देख्नुहुन्छ, सुन्दरता देख्नुहुन्छ। जीवन चाहिँ नदी हो भन्ने बित्तिकै तपाईँले त्यस्तै इमेजिनेसन, कल्पनाहरू। तपाईँ कस्तो खालको चित्र तपाईँको मगजमा छ। पावलको चित्र चाहिँ उसकोमा आई क्यान डु अल थिङ्स। अनि यसोले भन्नुभयो विश्वास गर्नेका निम्ति सबै कुराहरू सम्भव छन्। यो पद कहाँ छ तपाईँले खोजेर ल्याउनुहोस् है आफ्नो घरमा। त यस किसिमले आज तपाईँको सामनेमा म आएको मुख्य उद्देश्य र मेरो सपना, मेरो प्रयास चाहिँ के हुनेछ भने तपाईँको सोचाइलाई अलिकति भए पनि डिस्टर्ब, के भन्छ त्यसलाई ठोसिदिनको लागि म ठोस्ने प्रयास गर्नेछु। सपना देख्ने व्यक्ति बन्नुहोस्। अनि क्रिस्चियन विश्वासी भएको नाताले हाम्रो 3टा विषय छुनेछु म यहाँ। तरै पनि जबसम्म हामी हाम्रो मगजलाई राम्रोसँग चिन्दैनौँ, मगजमा भएका गलत तस्बिरलाई निकालेर असल तस्बिर हामी त्यहाँ राख्दैनौँ, तबसम्म ख्रिस्टयेशुमा आइसकेपछि पनि हामी सफल व्यक्तित्व बन्न सक्दैनौँ। तपाईँ सक्सेस एन्ड फेलियर हुनुमा तपाईँको कल्पनाले काम गरिरहेको हुन्छ। वाट एभर यु थिङ्क यु विल बिकम। भोलि के हुने हो तपाईँको सोचाइले नै। अनि तपाईँले ठुल्ठुला व्यक्तिहरू बेविचारमा परेको नाम सुन्नुभएको छ। पास्टरहरू, प्रचारकहरू, नेताहरू आफ्नो श्रीमती हुँदाहुँदै अर्कासँग गएको, आफ्नो श्रीमान हुँदाहुँदै अर्कासँग गएको, त्यो पनि एकैचोटि हुने कुरो होइन। सोचाइमा एक दिन मानिलिउँ तपाईँ जवान भाइ बहिनी हुनुहुन्छ, बी केयरफुल अबाउट दिस। यसमा चाहिँ एक दिन अलिकति राम्रो बोल्यो, अलिकति अर्को दिन राम्रो बोल्यो। यदि विवाह भएको मान्छे होइन, परस्त्री परुषसँग हुँदै हुँदै एक दिन यस्तो मान्छेसँग बिहा गर्न पाए त हुन्थ्यो भन्छ। आफ्नो बुढा देख्ने बित्तिकै फेरि एलर्जी आउँछ। उसलाई बाहिर जाने बित्तिकै त्यो मान्छे जय मसी दाई, जय मसी दिदी भन्ने बित्तिकै बडो फुरुक्क हुन्छ। घरमा चाहिँ श्रीमती जाने बित्तिकै उनीहरू एकदमै त्यो दुम्सी जस्तो घोचिहाल्ने। अनि एक दिन सोच्छ, 2 दिन सोच्छ, 3 दिन सोच्छ, अन्तिममा ऊ व्यभिचार गरी पठाउँछ। किनभनेदेखि जे सोच्यो त्यही हुन्छ। जब तपाईँ सोच्नुहुन्छ तपाईँ मुखबाट पनि त्यो निस्किन्छ। जब मुखबाट त्यो निस्किन्छ त्यो वास्तविक बन्छ। वचनहरूमा वास्तविकता छ। वाट एभर यु से बिकम रियालिटी। मगजमा सोच्यो अनि मुखबाट निस्किन्छ। जब मुखबाट निस्किन्छ तपाईँले बोल्न थाल्नुहुन्छ, पछि तपाईँले हातबाट त्यो काम गर्नुहुन्छ। काम गर्दा गर्दै तपाईँको बानी बस्छ अनि बानीले तपाईँको चरित्र निर्माण, चरित्रले तपाईँलाई सफल या विफल बनाउँछ। त्यस हिसाबले मित्रहरू, येशू ख्रीष्टले भन्नुहुन्छ विश्वास गर्नेका निम्ति सबै कुरा सम्भव। म ख्रीष्ट येशूमा सबै कुरा गर्न सक्छु। नास्तिकहरूले पनि भन्छन् यदि तपाईँ आफ्नो कल्पनालाई परिवर्तन गर्न सक्नुहुन्छ भनेदेखि जीवन परिवर्तन हुनेछ। तर नेपाली क्रिस्चियन समुदायमा भएर, नेपालमा हामी बसेर यो देशमा अब कसरी हामी सफलता हासिल गर्न सक्छौँ, यो पनि हाम्रो सोचाइमा भर पर्ने कुरा हो। यो देशै काम लाग्दैन, यहाँ केही पनि उपाय छैन, यहाँ केही गर्न सकिँदैन, यहाँ कुनै आशा छैन भन्नुभयो भने, कोही अस्ति बाटोमा आउँदाखेरि मलेसियाको एयरपोर्टमा त्यहाँ कुर्सीहरू पनि छन् बस्ने, तर
यहाँबाट गएका भाइहरू बहिनीहरू अनि त्यो एजेन्ट पनि त्यहाँ छ अनि तिनीहरूलाई त्यो भेडा बाख्रा जस्तै त्यो ओपन स्पेसमा राखेको छ भुइँमा त्यत्तिकै अनि त्यो हेर्दाखेरि म छेउमै बसिरहेको थिएँ अनि आए उनीहरू एकदमै हुल केही थाहा नपाएको बिचराहरू गाउँका बस्दाखेरि बडो मुटु फुटेर आयो कि प्रभु हामी कति नाश भइसकेका छौँ, हाम्रो देशको अवस्था कति नाजुक छ कि यिनीहरूलाई यहाँ काम लाउनको लागि जो एजेन्टले उनीहरूलाई यताउता गर्छन् कहाँ लान्छन् कमसेकम कुर्सीमा त बस्नु लाउने नि त्यही भुइँमा बाटोमा बिसाइदिएको छ अनि त्यसपछि नाम त्यहाँ लाइनमा बसेका छन्। हामी युद्ध बन्दी होइन तर युद्धमा नभए पनि आर्थिक बन्दी भएर गएका छौँ किनभनेदेखि सबैले सोचे यहाँ चाहिँ अब केही आशा छैन, विदेशमै जानुपर्छ, त्यहीँ गएर काम गर्नुपर्छ, सोचाइ नै परिवर्तन भएन। त्यसै हिसाबले क्रिस्चियन जगतमा पनि यो रोग लागेको छ। कस्तो रोग लागेको छ भाइ बहिनीहरू अनुभव गरे होला, तपाईँको पास्टरले यो तपाईँलाई सिकाएन त्यो अब पछि कुरा गरौँला। यहाँ कस्तो रोग लागेको छ क्रिस्चियनको माझमा पनि, विदेशीले सहायता नगरिकन हामी केही गर्न सक्दैनौँ। सुरुका दिनदेखि नै म जवान हुँदाखेरि नै हाम्रा यी सिनियर दाइहरूसँगको समस्या के भनेदेखि दर्शन चाहिँ प्रभुले दिने हो तर यहाँ चाहिँ जब दाता भेटिन्छ तब दर्शन पत्ता लाग्छ अनि दाता फेर्यो भने दर्शन पनि फेरिन्छ फेरि रातारात। अनि त्यसले गर्दाखेरि पछि आउने पुस्तालाई पनि के भयो भन्नु छ भनेदेखि खै म त मेरो त कोही पनि छैन केही पनि छैन, कोही पनि छैन केही पनि छैन। अनि कसरी हुन्छ त्यसपछि दाता खोज्ने। अहिले त अब त्यो दिन चाहिँ इन्टरनेटको जमानामा त तपाईँले आफैले त्यसपछि चारैतिर कन्ट्याक्ट गर्न सक्नुहुन्छ। त्यो बेलामा अझ इन्टरनेट आउनुभन्दा पहिला परमेश्वरले अनुग्रह गर्नुभयो र अङ्ग्रेजी पनि सिकेँ अनि बेला बेला मलाई यो विदेशी वक्ताहरूलाई उनीहरूले प्रचार गर्दाखेरि मलाई उल्था गर्न बोलाइदिन्थे अनि उल्था गर्दाखेरि त्यहाँ पास्टरहरू आउँथे, अगुवाहरू आउँथे सुन्नको लागि। अनि ती आउने अगुवाहरूको मुख्य लक्ष्य चाहिँ के थियो भने जसरी भए पनि यो विदेशको ठेगाना चाहिँ मैले पाउनुपर्छ। तर त्यो आयोजक मान्छे फेरि कहाँ कम अनि उसले पहिल्यै विदेशीको कानमा फुकिदिया हुन्छ कि यसो यसो उनीहरू आउँछन्, तपाईँले सिधै भन्नुहोस् तपाईँ फलानासँग गएर सोध्नुहोस् मेरो ठेगाना उहाँसँग छ। अनि हेर्नुहोस् म त्यहाँ अब बसिरहेको हुन्छु, आफूलाई चाहिँ अब त्यति मान्छेले चिनेको पनि थिएन अनि आइहाल्छन् यी पास्टरहरू पनि छुटे फुटेको अङ्ग्रेजी आफ्नो, तपाईँको ठेगाना पाउन सकिन्छ भनेपछि त्यो विदेशी पनि अब त्यस्तै जिब्रो छ फलानासँग माग्नुहोस् भन्दाखेरि अनि लाज लागेर फुरुक्क गएर बस्थे उहाँहरू। किन? उनीहरू त्यहाँ सिक्नको लागि आएको होइन कि कसरी हुन्छ दाता खोज्नको लागि। नेपाली मानसिकता, नेपाली क्रिस्चियन मानसिकतामा यो रोग थियो कि कसरी हुन्छ विदेशी भेट्टायो भने मात्रै सेवा गर्न सकिन्छ। दर्शन त्यति बेला मात्रै आउँछ जब दाता भेट्टाउँछन्। त्यो मानसिकताले गर्दाखेरि आज सारा मण्डलीमा कोही मान्छेले म गर्छु भन्दाखेरि पनि उसलाई निराशा, उसलाई चाहिँ मान्छेले विश्वासै गरिदिँदैन। यसकोमा त कोही पनि छैन, वक्ता को छ भन्दाखेरि त भोजराज भट्ट भन्ने बित्तिकै सारुन भाइलाई भोलि आदर गर्न छोड्छन्। उहाँले कुरै ल्याइदियो भने त सारुनले नि गरेछ, जगदीशले नि गरेछ, अथवा तपाईँ कतिजना यहाँ भाइ बहिनीहरू हुन्छ यिनीहरूले त गरेछ, विदेशै आएछ त्यहाँ त नेपालीले बोलेको त के सुन्नु र। त्यो मानसिकता सेल्फ डिफिटिङ, के भन्छ सेल्फ डिफिटिङलाई, आफैमा हारेको मानसिक, म केही गर्न सक्छु होइन कि म त कसैको दास भएर मात्र बाँच्न सक्छु, आफै केही गर्न सक्दिनँ भन्ने मानसिकता त्यो तपाईँ जवान भाइ बहिनीलाई नहोस् भन्न चाहन्छु। र त्यसै सिलसिलामा आज विषय 3टा विषय छन्। जवानी अवस्थामा हामीले कसरी आर्थिक व्यवस्थापन, तर मैले त्यसलाई अलिक बाङ्गटिको बनाएर आफ्नै मन आफ्नै पाराले तपाईँको सामने राख्ने प्रयास गरेको छु। आर्थिक व्यवस्थापन, दोस्रो मण्डलीमा युवाको नेतृत्वको भूमिका, तेस्रो प्रभावकारी नेतृत्व। अब हामीसँग समयले साथ दिएको खण्डमा यो पहिलो सेसनमा म यो आर्थिक व्यवस्थापन बारेमा तपाईँलाई लान्छु किनभने यो एकदमै महत्त्वपूर्ण विषय हो। कारण यही कुरामा चुकेको कारण आज नेपाली इसाई मण्डली कमजोर हुँदै गएको छ र नेपालका हुनुहार इसाई युवाहरू इसाई युवतीहरू पनि कुण्ठिएर बसेका छन्। उनीहरूलाई लाग्छ सेवा गर्न त विदेशीकै सहायता चाहिन्छ, सेवा गर्न त डलरै चाहिन्छ। अब हुन पनि देशै डलरले चल्याछ, यहाँ कुन चाहिँ नेता छ डलर नखाने, कुन सङ्घ संस्था छ डलर चलेको, यहाँ त खाना खाएर टोइलेटसम्म पुग्नको लागि हामीलाई डलर टोइलेट बनाइदिनु पनि बाहिरकै मान्छेले आएर बनाइदिनु परेको छ हामीलाई भने मण्डलीमा पनि त्यो रोग छ। तर वास्तवमा त्यो रोग मण्डलीमा नलाग्नु पर्ने हो। त्यसकारण हाम्रो जीवनमा आर्थिक व्यवस्थापन हामी कसरी गर्न सक्छौँ त बाइबलबाट हामी हेर्नेछौँ। तपाईँसँग बाइबल छ भने पल्टाउनुहोस्। पहिलो कुरो सम्पत्ति प्रतिको दृष्टिकोण हाम्रो कस्तो छ। तपाईँको नोटमा सम्पत्ति प्रतिको दृष्टिकोण कस्तो छ। पैसा खराबीको जरा हो होइन, पैसा खराबीको जरा होइन। के हो त खराबीको जरा? पहिलो तिमोथी 6:10ले स्पष्टै भनेछ, रुपियाँ पैसाको मोह सबै खराबीको जरा हो। तर कति पटक चाहिँ हामीले
अलिकति पनि त्यसलाई ध्यान नदिएको कारण लाग्छ पैसा नै खराब। पैसा खराब होइन, तर पैसा प्रतिको लोभले नै त्यसपछि सबै अरू क्षेत्रमा खराबी उत्पन्न गर्दछ। रुपियाँ पैसाको लोभ, यदि तपाईँ र मैले कुनै काम गर्दाखेरि, कुनै सेवा गर्दाखेरि, कुनै पनि क्षेत्रमा लोभबाट प्रेरित, व्यक्तिगत लाभबाट प्रेरित हामी हुन्छौँ भनेदेखि हामीले कहिल्यै पनि त्यसपछि असल गर्न सक्दैनौँ, खराबै हुन्छ। लोभबाट प्रेरित भएको सेवा, समाज सेवा, प्रभुको सेवा, मानिसको सेवा सबै अन्तिममा खराब भएर निस्कन्छ। तर सेवा गर्नको लागि पैसा चाहिँ चाहिन्छ, जीवनको लागि पैसा चाहिन्छ। पैसा खराब होइन, तर पैसाको लोभको कारण गरिएका सबै अरू चिजहरू खराब भएर निस्कनेछन्। त्यसकारण पैसा खराब होइन, यो चाहिँ हामीले स्पष्ट पाउनुहोस् कि पैसा चाहिँ नहुने कुरा हो। हामीसँग पैसा छैन भने धेरै कुराहरू हामी गर्न सक्दैनौँ। दोस्रो नम्बर बी, धन सम्पत्तिले स्वर्ग जान रोक्दैन। यो बडो गजब छ। विश्वासीलाई पास्टरले भन्छन् हामी धन सम्पत्तिको पछि लाग्नु हुँदैन, तर पास्टर आफै सम्पत्तिको पछि लागिरहेको हुन्छ। अनि विश्वासीलाई भनेको छ धनी त स्वर्गमै जान सक्दैनन् भनेर। र कतिपटक हामी साधारण विश्वासबाट आएका मान्छेलाई के लाग्न सक्छ भनेदेखि सम्पत्ति कमाउनु खराब कुरो हो, धनी हुनु पापी हो भनेर पनि हामीलाई लागेको हुनसक्छ। तर बाइबलले धनी हुनु पापी भनेको छैन। बाइबलले धनी मान्छे स्वर्ग जान सक्दैन भनेको छैन। त्यसो भए किन येशूले ऊँटलाई चाहिँ सियोको नाथ्रीबाट छिर्न सम्भव छ तर धनीहरू चाहिँ स्वर्गको राज्यमा जान असम्भव छ किन भन्नुभएको? उहाँले आफै विचार गर्नुहोस्। त्यसलाई स्पष्ट पार्नको लागि लुकाको 18 अध्यायमा तपाईँले हेर्नुभयो भने त्यहाँ एकजना धनी शासकको कथा छ। लुका 18 अध्यायको 18 देखि 30 पदसम्म त्यो धनी शासकले आएर यीशुलाई के भन्छ? उसले भन्छ प्रभु म स्वर्ग जान के गर्नुपर्छ? अनन्त जीवन पाउन मैले के गर्नुपर्छ भन्दाखेरि प्रभुले के भन्नुभयो? आज्ञा पालन गर। अनि उसले त्यो त मैले पहिलेदेखि नै गर्दै आएको छु, आज्ञा पालन मैले सब गरेको छु। अनि प्रभुले के भन्नु? त्यसो भए तिमी एउटा कुरामा तिम्रो कमजोरी छ, त्यो चाहिँ आफूसँग भएको सम्पत्ति बेचेर गरिबलाई देऊ र त्यसपछि आएर मेरो पछि लाग र तिमी स्वर्ग जानेछौ। अनि बाइबलले भन्छ त्यो मान्छे साह्रै धनी भएको, उसको अनुहार लामो भयो। तपाईँको अनुहार लामो छ भने फेरि गोलो भएको स्वर्ग जाने, लामो भएको नरक जाने होला नि। फेरि बाहुन क्षेत्री सबै नरक अनि मङ्गोलियन सबै चाहिँ स्वर्ग जाने होला। उसको अनुहार लामो भयो, दुखित भयो। र त्यसपछि येशूले पनि दुखित भएर नै आफ्ना चेलालाई भन्नुभयो हेर धनीहरू स्वर्ग जान कति कठिन छ। धनीहरू स्वर्ग जाँदैनन् भनेको होइन प्रभुले, धनीहरू स्वर्ग जान कति कठिन छ। जति कठिन त्यसलाई अझ बडो व्याख्या गर्नको लागि, अझ जोड दिनको लागि भन, जति कठिन सियोको नाथ्रीबाट ऊँट जानको लागि हुन्छ। येशूले के भन्दै हुनुहुन्छ भने सियोको नाथ्रीबाट ऊँट छिर्न सक्छ तर कठिन हुन्छ। जति कठिन ऊँटलाई सियोको नाथ्रीबाट छिरेर जान हुनेछ त्यति नै धनीहरूलाई स्वर्ग जान कठिन हुनेछ। किन भनेदेखि तिनीहरूले परमेश्वरलाई विश्वास गरेका छैनन्। उनीहरू स्वर्ग नजानुको मुख्य उद्देश्य उनीहरूको विश्वास सम्पत्तिमाथि। त्यो धनी युवक येशूलाई खोज्न आएको होइन, ऊ त आफै स्वर्ग जान चाहन्थ्यो। अनि ख्रिस्टले भन्नुभयो त्यसो भए त्यो सम्पत्ति बेचेर मेरो पछि लाग अनि तिमी स्वर्ग जान सक्छौ। उसको मगजमा जे कुरो प्रभुलाई थाहा थियो त्यो पहिल्यै थाहा भएको कारण मेरो पछि लाग, तिमी अरू कुरा नगर, मेरो पछि लाग भन्दाखेरि ऊ लाग्न सकेन। येशूलाई र पैसालाई दाँच्दाखेरि कुन चाहिँ छानो होला, सम्पत्ति नै उसलाई प्यारो लाग्यो, त्यसकारण ऊ स्वर्ग जान सकेन। त्यस्तै हिसाबले अनि पत्रुस ल्याएर भन्छ त्यसो भए को स्वर्ग जान सक्छ त भन्दाखेरि त्यति बेला प्रभुले भन्नुहुन्छ परमेश्वरको निम्ति सबै कुरा सम्भव छ। मान्छे जान सक्दैन, न त धनी जान सक्छ न गरिब जान सक्छ, कोही पनि जान सक्दैन स्वर्ग आफै। स्वर्ग आफै न गरिब न धनी जान सक्छ। तपाईँ म गरिब भएर स्वर्ग जाने होइन, धनी भएर स्वर्ग नजाने होइन, तर स्वर्ग जाने नजाने निर्णय कसले गर्छ? परमेश्वरले। तपाईँ र मैले पनि साह्रै धर्मी भएर प्रभुलाई भेटाएको हो होइन, उहाँको त्यो अपार अनुग्रहले तपाईँ र मैले आज स्वर्ग जाने मौका पाएको छ। त्यसपछि त्यसलाई प्रमाणित गर्नको लागि 19 अध्यायमा कसको कथा छ? जक्कईको कथा। 1 देखि 10 पदसम्म पढ्नुभयो भनेदेखि परमेश्वरको निम्ति सबै कुरा सम्भव छ भन्ने कुरालाई प्रमाणित गर्नको लागि अर्को धनी मानिस जक्कई, अझ यो धनी भन्दा पनि धनी थियो होला, तर जक्कईको हृदयमा येशू को हुनुहुन्छ भन्ने प्रश्न थियो। अनि यो धनीको हृदयमा चाहिँ म कसरी स्वर्ग जान सक्छु? जक्कईको हृदयमा चाहिँ उसको चाहना को रहेछ यो येशू प्रभु, यो पापीहरूलाई पनि स्वीकार गर्ने, कर उठाउनेलाई पनि स्वीकार गर्ने। मैले एकचोटि हेर्न पाए हुन्थ्यो यो येशूलाई। तपाईँ कतिजना पुड्को हुनुहुन्छ यहाँ? म पनि पहिला अलि अग्लो हुनु पाए हुन्थ्यो भन्थ्यो साह्रै त्यो होचो भएको मान्छेलाई। अनि मेरो छोरा जब अलि मभन्दा अग्लो भएपछि यति घमण्ड भएको थियो म बाउभन्दा अग्लो भयो भनेर। तर अलिकति मात्रै फेरि हेर्दाखेरि त उस्तै हो। पुड्को मान्छे शारीरिक रूपमा तपाईँ र म सानो छौँ अथवा हामीमा कुनै खोट छ, कमजोर छ भने के हुन्छ, समाजले त्यही कुरोलाई घोचिरहेको हुन्छ।
त पुड्को त डल्ले त काले त गैँठे त गैरे। अनि त्यो एकदमै मन पर्दैन हामीलाई, तर के गर्ने, समाजले त्यही रात दिन भनिरहेछ यो पुड्को मान्छेलाई समाजमा तिरस्कृत भएको व्यक्ति हुनुपर्छ। त्यसै कारण दुःख दिनसम्म दिएर उसले सबैलाई ठगेर खाइरहेको थियो। जब त्यो पुड्के डल्ले काले भन्नुभएको छ, भोलि त्यो माथिल्लो स्थानमा पुग्यो भने त्यसले बाँकी राख्छ। अनि त ट्याक्स तिर्ने बेलामा आएर हिजो त यो मलाई पुड्के भन्ने, ल 4 गुणा तैँले बढी तिर्नुपर्छ यहाँ ट्याक्स। अब रोमी सरकारले शक्ति दिएको छ उसको हातमा, महाको धनी यो मान्छे। तर हृदयमा एउटा प्रश्न, खालीपना, रित्तोपना थियो। सम्पत्तिले पनि उसको त्यो नपुरेको कारण उसले यीशुको बारेमा सुनेको कारण यो कुरै छ, लुकेर त्यसपछि टाढैबाट हेर्न चाहन्थ्यो यीशुलाई। सायद भिड थियो रे, भिडमा उसलाई त पुड्को मान्छेलाई हिँड्दाखेरि पछाडिबाट घुँडाले हिर्काइदिने सम्भावना, ढाडेमै अथवा टाउकोमै। अनि धेरै बाटो ठगेको कारण भिडमा भेटाएर त त्यसलाई खुट्टाले कुल्ची पनि दिन सक्थ्यो होला। अब यीशुले त्यसलाई ए जखै तल आइज भन्ने बित्तिकै त्यो बुर्लुक्कै पाकेको फल खसेको जस्तो। छोटो मान्छे रुख चढ्दा कति गाह्रो हुन्छ विचार गर्नुहोस् त। जब जक्कै तल आइज भनेको त्यो त फल खसे जस्तै खसेको हुनुपर्छ। अनि बाइबलले धेरै व्याख्या गर्दैन, तर जक्कैमा आएको परिवर्तन ल्याउँछ। उसले सहर्ष साथ स्वागत गर्छ। यीशु त्यहाँ जानुहुन्छ र भन्छ, लो प्रभु आजको दिन आधा चाहिँ मैले गरिबलाई दिने भए, आधा चाहिँ 4 गुणा म अरूलाई तिर्दिन्छु। उसले सम्पूर्ण हिसाबले परमेश्वरको राज्यमा सुम्पिदिन्छ। र प्रभुले भन्छ आज यो घरमा मुक्ति अथवा उद्धार आएको छ, किनभने ऊ पनि परमेश्वरको छ। मैले भन्न खोजेको कुरो के थियो भनेदेखि सम्पत्ति नराम्रो कुरो होइन। जक्कैले सम्पत्ति कमाएको कारण आधा सम्पत्तिले कति गरिबलाई उसले सहायता गर्न सक्यो हेर्नुहोस् त। उसको सम्पत्तिले पनि मुक्ति पायो र गरिबलाई उसले सहायता गरिदियो। र बाँकी जसलाई अन्याय गरेको थियो तिनीहरूलाई उसले 1 गुणा मात्र होइन, उनीहरूको हृदयमा पनि उसले शान्ति ल्याइदियो। बडो गजबको प्रयोग भयो जक्कैको सम्पत्ति। परमेश्वरको आत्माले जब उसको हृदयमा काम गर्यो, तर ऊ एउटा धनी भएर पनि ख्रिस्टलाई चाहिँ उसले नखोज्ने, आफ्नै धर्मकर्म खोजेको भए त्यसको धन सम्पत्तिले पनि काम गर्ने थिएन। छोटकरीमा जाँदा सम्पत्ति नराम्रो कुरो होइन, यसले स्वर्ग जान रोक्दैन। र 1 तिमोथी 6:16-19 पद पछि पढ्नेछौँ, अहिले त्यतिकै राखौँ। नम्बर C, कमाउने शक्ति परमेश्वरले नै दिनुहुन्छ। त्यसकारण यहाँ भाइ बहिनीहरू तपाईँ कति पेसामा काम गर्दै हुनुहुन्छ, कतिको व्यापार व्यवसाय गर्ने योजना होला, कतिजनाले यहाँ ठेक्का गर्छु भन्नु भएन, ठेक्कापट्टा गर्ने व्यक्ति, त्यो गजब राम्रो पेसा हो। तर यहाँ चाहिँ ठेक्कापट्टा गर्ने मान्छेले हेला गर्छन्। त्यसबाट पनि तपाईँ धेरै विकास गर्न सक्नुहुन्छ, तर सपना चाहिँ हुनु पर्यो। भोलि गएर तपाईँ कतिजना व्यवसाय गर्दै हुन्छ, कसैको केही संस्था चलाउने छ, सम्पत्ति चाहिने वस्तु हो। धनी हुनु पाप गर्नु होइन, तर कसरी धन कमाउनु भयो त्यो बेग्लै कुरा हो। त यहाँनिर कमाउने शक्ति परमेश्वरले दिनुहुन्छ भने व्यवस्था 8:17-18 पदमा के भन्छ, धन सम्पत्ति प्राप्त गर्ने शक्ति परमेश्वरले नै दिनुहुन्छ। गरिब बन्न चाहने कोही छ यहाँ? त धनी हामी बन्ने हो भनेदेखि हामीलाई शक्ति चाहिन्छ, ज्ञान बुद्धि चाहिन्छ। यो शक्तिको शब्द त्यहाँनिर कस्तो भन्छ, डाइनामाइट, विस्फोटक, त्यो शब्द प्रयोग गरिन्छ। परमेश्वरले हामीलाई त्यस्तो विस्फोटक शक्ति प्रदान गर्नुहुन्छ जसबाट हामी सम्पत्ति आर्जन गर्न सक्छौँ। डाइनामाइट शक्ति दिनुहुन्छ, सम्पत्ति कमाउने शक्ति पनि परमेश्वरले नै दिनुहुन्छ। त्यसकारण जवान भाइ बहिनीहरू जसलाई भोलि गएर परमेश्वरले ठुलो सम्पत्ति कमाउने दर्शन दिनुभएको छ भने त्यो परमेश्वरबाटै आएको हुनुपर्छ। तर किन कमाउनुहुन्छ त्यो पछि हेर्नेछौँ। नम्बर 2, गरिबी प्रतिको दृष्टिकोण बाइबलको कस्तो छ? नम्बर A, गरिबी परमेश्वरको इच्छा होइन कि हो? त्यो कुरो व्यवस्था 5:15 र 4:5 पढ्नु हो भनेदेखि परमेश्वरले भन्छ तिमीहरूमध्ये कोही पनि गरिब नहोस्। बडो स्पष्टसँग इजरायलीलाई आज्ञा गर्दाखेरि प्रभुले भन्नुहुन्छ तिमीहरू माझ कोही गरिब नहोस्। अनि कोही पनि गरिब नहोस् भन्नको लागि परमेश्वरले इजरायली जातिलाई यस्तो किसिमको व्यवस्था दिनुभएको छ जुन व्यवस्थालाई पालन गरेको खण्डमा त्यहाँ कोही गरिब हुँदैन थियो। अनि त्यति मात्र नभएर पुरानो नियममा कतिले त यो त पुरानो नियमको मात्रै भनेर पनि टार्न सक्छन्, तर नयाँ नियममा कसैले पढिदिनुहोस् त 2 कोरिन्थी 8:9 पद। धेरैले भन्छन् यो त इजरायललाई मात्र दिएको होइन, परमेश्वरको जनलाई दिएको, चाहे त्यो इजरायली होस्, चाहे अन्य जाति होस्, चाहे नयाँ चाहे पुरानो। 2 कोरिन्थी 8:9 के छ? किनकि हाम्रो प्रभु येशू ख्रीष्टको अनुग्रह तिमीहरूलाई थाहा छ, उहाँ धनी हुनुहुन्थ्यो तरै पनि तिमीहरूका खातिर उहाँ गरिब हुनुभयो ताकि उहाँको गरिबबाट तिमीहरू धनी हुन सक। 2 कोरिन्थी 8 र 9 अध्याय, दुईटै अध्याय आर्थिकी कुरासँग सरोकार राख्ने अध्यायहरू हुन्। यहाँनिर पावलले बडो स्पष्टसँग मण्डलीमा आर्थिकी व्यवस्थापनको बारेमा कुरा गर्दै हुनुहुन्छ र त्यहाँ दिने र लिने कुराको लागि उहाँले कोरिन्थीको मण्डलीलाई धेरै उत्साह दिँदै हुनुहुन्छ र किन दिनुपर्छ, कसरी दिनुपर्छ भन्ने कुरालाई स्थापित गर्नको लागि उहाँले ख्रीष्ट येशूले गर्नुभएको कामलाई उल्लेख गरे कि उहाँ धनी हुनुहुन्थ्यो र पनि तिमीहरूका खातिर उहाँ गरिब हुनुभयो, तिमीहरू सबै धनी बन्न सकौ। अर्थात् येशूसँग हाम्रो सट्टापट्टा भएको छ। उहाँले हाम्रो गरिबी लिनुभयो, हामीले उहाँको के लियौँ?
धनीपन भनौँ न। जसरी हामीले मुक्ति कसरी पाछौँ, पहिलो कोरिन्थी 5:21 पदमा के भन्छ, जसलाई पापै चिनेको थिएन हाम्रा खातिर परमेश्वरले उहाँलाई पाप बनाउनु भयो र आज हामी धर्मी ठहरिएका छौँ। हाम्रा निम्ति यसो पाप बन्नुभयो, हामी धर्मी बन्यौँ। हाम्रा निम्ति गरिब बन्नुभयो, त्यसै कारण आज हामी धनी भएका छौँ। तर यहाँनिर धनी भन्ने बित्तिकै सम्पत्ति मात्र आउँदैन। मान्छेको पकेटमा 2 रुपियाँ नहुँदा पनि ऊ धनी बन्न सक्छ, तर सारा सम्पत्ति भएको मान्छे नि गरिब बन्न सक्छ। तर सम्पत्तिसँग सरोकार छ यहाँनिर। त्यो परमेश्वरको इच्छा होइन, नम्बर 1। नम्बर 2, गरिबीले हानि गर्छ। किन परमेश्वरको इच्छा होइन भनेदेखि गरिबीले कहिले पनि हामीलाई फाइदा गर्दैन, कुनै हालतमा पनि फाइदा गर्दैन। हो, परमेश्वरले हामीलाई चलाउन सक्नुहुन्छ र गरिबीले हामीलाई फाइदा पनि गर्न सक्छ कतिपय। जसरी दुःख कष्टले हामीलाई आफूतिर खिच्नको लागि परमेश्वरले हामीलाई दुःख पनि दिनुहुन्छ कहिलेकाहीँ, त्यस्तै किसिमले गरिबी पनि हाम्रो जीवनमा आउनुमा परमेश्वरको हात हुन सक्छ। तर गरिबी आफैमा चाहिँ कुनै काम लाग्ने चिज होइन। ल, कसैले अब हितोपदेश हेरिदिनुहोस् त, गरिबले के गर्छ। 10 अध्यायको 15 पद हितोपदेश फटाफट, अनि कसैले 9:19-4 अनि कसैले 22:7 खोलेर राख्नुहोस् अनि हामी फटाफट पढ्नेछौँ। हितोपदेश 10:15 मा के भन्छ, धनीको धन नै तिनीहरूका निम्ति बलियो सहर हो, तर दरिद्रताले असहायहरूको पतन हुन्छ। दरिद्रताले, गरिबीले कमजोर मानिसलाई नाश गर्दै, खाना छैन, लाउन छैन, बिरामिनु भयो, अस्पताल जाने पैसा छैन, भुइँचालो आयो, भएको घर पनि भत्केर गयो, बस्ने ठाउँ पनि छैन, बाढी पहिरो आयो, खेत बगेर गयो, अब के खाएर बाँच्ने। गरिबीले विनाश ल्याउँछ। तपाईँसँग सपनाहरू छन्, दर्शन छ, तर गरिब भएको कारण त्यसले तपाईँलाई अगाडि जान रोक्छ। दोस्रो हितोपदेश 19:4, तपाईँसँग छ भनेदेखि तपाईँलाई ओहो दाई भाइ काका के दिदी नाता लिएर आउँछन् त्यहाँ, तर छैन भनेदेखि चिनेको पनि नचिने जस्तै गर्छन्। त यदि तपाईँमा गरिब भयौँ भनेदेखि हामीले मित्र पनि गुमाउँछौँ। हुन त वास्तवमा धन सम्पत्ति भएर आएका मित्र त वास्तविक मित्र त होइनन्, तरै पनि गरिबीले हामीलाई मानिसबाट पनि तिरस्कृत बनाइदियो, यसले हाम्रो मित्र गुमाउँछ। अन्तिममा 22 अध्यायको 7 पद, छोट गरी भन्दा गरिबीले हामीलाई नोकर बनाउँछ, दास बनाउँछ। सुदूरपश्चिममा बन्डेड लेबर, बन्धक के भन्छ त्यसलाई, कमैयाहरू, उनीहरूलाई पहाडमा आएका पहाडीहरूले पहिला उनीहरूकै जग्गा चाहिँ हजारौँ बिघा आफ्नो हातमा लिएपछि उनीहरूलाई नै आफ्नो जमिनमा काम गर्न लाए र गरिब भएर उनीहरू कहिल्यै उम्कन सकेनन्। र आज हाम्रो देशबाट जवान भाइ बहिनीहरू मलेसियादेखि लिएर खाडी क्षेत्रदेखि लिएर कोरिया कता कता जानुहुन्छ नोकर भएर। गरिबीले हामीलाई नोकर बनाउँछ। आज हाम्रो देश गरिब भएको कारण तपाईँ कति भाइ बहिनीहरू बाहिरभित्र जानुहुन्छ, नेपाली पासपोर्ट भनेपछि हामीलाई नरोक्ने ठाउँमा रोकिदिन्छ। यति दुःख लाग्छ कहिलेकाहीँ। गरिबीले हामीलाई नोकर बनाइदिन्छ। गरिबी आफैमा राम्रो चिज होइन। अब सी, गरिबी किन भयो त भन्दाखेरि गरिबी पापको उपज हो। गरिबी पापको उपज हो। व्यवस्था 28 अध्यायको 20देखि 25 पद तपाईँले पढ्नुहोस्। व्यवस्था 28 अध्याय अत्यन्तै महत्त्वपूर्ण अध्याय हो पुरानो नियमको। 1 देखि 14 पदसम्म चाहिँ त्यहाँ आशिषका कुराहरू छन् अनि 15 देखि लिएर 68 पदसम्म चाहिँ श्रापका कुराहरू छन्। अनि त्यो व्यवस्थाको श्राप अथवा पापको उपजलाई 3 भागमा विभाजन गरिएको छ। चाहिँ सारांशमा 20 देखि 25 पदमा छ, तपाईँले आफैले हेर्नुहोस्। व्यवस्थाको श्रापमा 3टा कुराहरू छन्। एउटा पहिलो कुरो गरिबी, दोस्रो रोग, त्यहाँ डरलाग्दो खालका रोग, तेस्रो थिचोमिचो अथवा अरूले कैदमा लैजानेछन्, शत्रुले कब्जा गर्नेछन्। परमेश्वरले पुरानो नियममा घरिघरि इजरायलीहरूलाई भनेछ, यदि तिमीहरू व्यवस्था उल्लङ्घन गर्यो भने तिमीहरूलाई गरिबी आउनेछ, खडेरी पर्नेछ, त्यसपछि तिमीहरू रोगी बन्नेछौ र त्यसपछि कैद थिचोमिचोमा पर्नेछौ, अशान्ति, शत्रुहरू हुनेछन्। यो व्यवस्थाको श्राप, पापको उपज। तर डी नम्बरमा बडो गजबको हामीलाई खुसीको सुसमाचार के छ? ख्रिस्टले व्यवस्थाको श्रापबाट मोल तिरेर हामीलाई छुटकारा दिनुभएको छ। त्यो गलातीको 3:13-14 पढ्नुहोस् त, त्यो पढ्नै पर्ने पद हो। गलाती 3:13-14, गरिबी पाप र व्यवस्था उल्लङ्घन गरिएको कारण आएको हो, पापको परिणाम हो। जसरी रोग, व्याध, शत्रु, लडाइँ, झैझगडा, जति पनि संसारमा दुष्ट कुराहरू छन् पापबाट आए, त्यसरी नै गरिब पनि आएको हो। गलाती 3:13 ख्रिस्टले हामीलाई व्यवस्थाको श्रापबाट के गर्नुभयो? पढिदिनुहोस् त। बाइबल पढ्ने मात्र होइन भाइ बहिनीहरू, बाइबल त विश्वास गर्नुपर्ने वस्तु हो। जे लेख्या छ त्यो एउटा
लेखकले चाहिँ मिठो होस् भनेर लेखेको होइन, मिठो भाषाको लागि बाइबल लेखिएको होइन, हामी जिउन सकौँ भनेर लेखिएको हो, हाम्रो जीवनमा यसले परिवर्तन गरोस् भनेर लेखिएको हो। त्यसकारण हाम्रा निम्ति श्राप बनेर, अनि 2 कोरिन्थी 8:9 के भन्छ, हाम्रा निम्ति गरिब बनेर, अनि 2 कोरिन्थी 5:21 हाम्रा निम्ति पाप बनेर, उहाँ पाप बन्नुभयो हामी धर्मी बन्यौँ, उहाँ गरिब बन्नुभयो हामी धनी बन्यौँ, उहाँ श्राप बन्नुभयो हामी आशिषित। अब्राहमलाई दिएको आशिष, कस्तो आशिष छ अब्राहमलाई दिएको त्यहाँ समय छैन, उत्पत्ति 12 बडो स्पष्टसँग त फल्दै फुल्दै जा, तेरो नाम ठुलो हुनेछ, मलाई आशिष दिनेलाई म आशिष दिनेछु, तँलाई श्राप्नेलाई। अब्राहमको आशिष हामीले प्राप्त गर्न सकौँ। त्यति मात्र नभएर अब्राहमभन्दा बढी आशिषित पवित्र आत्मा स्वयं हामीमा आउनुहुनेछ। त्यसकारण 1, 2, 3 फेरि गरिबी परमेश्वरको इच्छा होइन, गरिबीले हानि गर्छ, गरिबी पापको उपज हो, तर ख्रिस्टले हामीलाई छुटकारा दिनुभएको छ गरिबीबाट। अब प्रश्न आइहाल्छ, हामी किन गरिब छौँ? यदि ख्रिस्टले हामीलाई व्यवस्थाको श्रापबाट गरिबीबाट छुटकारा दिएको हो भने 2 नम्बर पेजमा जानुहोस्, ई नम्बरमा हामी किन गरिब छौँ? एउटा वाक्य भन्न चाहन्छु, सायद यो कसैको लागि घातक पनि हुनसक्छ। सबै गरिबीको सुरुवात अल्छेपनाबाट। गरिबीको सुरुवात, यो मैले भनेको होइन, बाइबलले भनेको, प्रभुको आत्माले लेखेको कुरा। गरिबीको सुरुवात जहिले पनि अल्छीपनाबाट आउँछ, र त्यसपछि जब मान्छे गरिब हुन्छ त्यसपछि त्यसलाई सधैँभरि गरिबी नै भइरहोस्, गरिब भइरहोस् भनेर दब्नको लागि अनि सामाजिक अवस्था, प्राकृतिक प्रकोप, दुनियाँ कुराहरू आउँछन् त्यस। तर गरिब हुनु र धनी हुनुमा भिन्नता, त्यो मान्छे अल्छे छ या मेहनती छ। यदि तपाईँहरू म अल्छी छौँ भनेदेखि हामी कहिल्यै धनी बन्न सक्दैनौँ। हितोपदेश 6:9 देखि 11 त्यहाँ यसरी भनिएको छ, एक छिनको सुताई र एक छिनको हात बधाईले गरिबीलाई के गर्छ? डाकु जस्तै गरिबीलाई ल्याउँछ। एक छिनको सुताई भन्न खोजा, अब धान पाक्या छ तर कस्तो अल्छी लागेर आयो, जाउँ कि नजाउँ, एकछिन सुत्छु भन्यो, त्यसपछि सुत्यो, फेरि उठ्यो, अझै समय छ नि पछि काटौँला नि धान भन्यो, एकछिन हात मातेर बस्यो भनेदेखि ऊ बिउजेर तल जानुभन्दा पहिला कि त वर्षको पशुले खाइदिया हुन्छ, कि त मुसाले खाइदिया हुन्छ, कि त पानी परेर त्यो कुहिएर जान्छ। अल्छीपना हाम्रो आर्थिक गरिबीको सुरुवात, अल्छीपना हाम्रो आत्मिक गरिबीको सुरुवात। अल्छीपनाले हामीलाई बेकुफ बनाउँछ, अल्छीपनाले हामीलाई मूर्ख बनाउँछ, अज्ञानी बनाउँछ। अल्छे मान्छे कुनै क्षेत्रमा सफल हुँदैन, चाहे त्यो क्रिस्चियन होस्, चाहे अक्रिस्चियन होस्, चाहे सेवक होस्, चाहे व्यापारी होस्, चाहे शिक्षक होस्, चाहे कुनै अफिसको क्लर्क किन होस्, अल्छे मानिस कहिल्यै सफल हुँदैन। अल्छे गरिबीको बाबुआमा भन्ने हो, गरिबीलाई जन्म दिने अल्छीपना। अनि हितोपदेश 14:23 के भन्छ? कुरौटेले दरिद्र बनाउँछ, कुरा मात्रै गर्ने तर काम चाहिँ कहिले नगर्ने। कुरौटेले मात्रै कहिले सफल, त्यसले दरिद्र बनाउँछ हामीलाई। अनि त्यसपछि हितोपदेश 13:18 बहुत महत्त्वपूर्ण पद हो, यो नेपालीमा ताडना भनिन्छ तर वास्तवमा अनुशासन। ताडना र सल्लाहलाई इन्कार गर्ने मान्छे दरिद्र बन्छ, गरिब बन्छ। अर्काले दिएको सल्लाह सुझाव नसुन्ने र त्यसपछि दुःख पनि गर्न नचाहने, सजिलै पैसा कमाउन चाहने, सित्तैमा पैसा कमाउन चाहने, दुःख नगरिकन पैसा कमाउन सकिन्छ। पढ्नु नै भएन भनेदेखि जाँचमा पास हुन्छ, अब कि त म जस्तै हुनु पर्यो, कि त त्यो कापी जाँच्ने मानिसले हौ सिकाएकै हुनु पर्यो, नत्र चाहिँ नपढिकन जाँचमा पास भइँदैन। किन हामी गरिब छौँ त भन्दाखेरि अल्छे। अनि नेपाली मित्रहरू जो विदेशमा काम गर्न जान्छन् नि, यहाँबाट एकजना भाइको कथा जहिले पनि याद आउँछ मलाई। उहाँ पश्चिमतिरकै, पश्चिम भन्नाले मध्यपश्चिमको मान्छे हो, भिसा लागेछ, त्यसपछि जानको दिन आएछ, प्लेनमा चढेपछि अनि त्यति बेला त अलिक इज्जत पनि थियो, यहाँबाट जाने बेला कोरिया जाने भने अलि सम्मानै हुन्थ्यो। कोरिया त धनी देश हो, यो काम गर्ने ठाउँ पनि सबै एयर कन्डिसन हुन्छ होला, मसिनले काम गर्ने हो, हातले गर्ने होइन, अनि 9 to 5 ड्युटी हुन्छ। त्यसपछि समुद्रको छेउमा पर्ला पक्कै पनि मेरो काम, 5 बजे जब ड्युटी सिद्धिन्छ अनि त्यसपछि समुद्रको त्यो बिचमा, बालुवाको त्यो बिचमा त्यस्तै खालका होटेलहरू, क्याफेहरू हुन्छन्, सेतो कुर्सी, प्लास्टिकको टेबल, अनि त्यसमा रङ्गित जगी छाता अनि बियरको बोतल, बसेर मजाले त्यो साँझको त्यो घाम डुब्दै गरेको समुद्रको त्यस्तो सपना देखेर उहाँ जानुभएको कोरिया गएर। कहाँ परेछ? सिमेन्ट कारखानामा परेछ काम छ। अनि त्यहाँ चाहिँ प्लास्टिकले पुरै बेरिनु पर्ने, अनि मुखमा अक्सिजन लगाएर त्यहाँ धुलो एकदमै त्यो निकाल्नु पर्ने, सिमेन्ट भर्नुपर्ने बोरामा धुलो उडिरहेछ। नहुँदै पछि त उहाँ त त्यो खोक्न थालेछ, टिभी लाग्न थालेछ धुलोले। उहाँको त्यो बियरको बोतल पनि समात्ने समय पनि आएन, 18 घन्टासम्म काम गर्नुपर्ने भयो। 9 to 5 भनेको त डबल परेको त्यहाँ। अनि बल्ल सिमेन्ट कारखानाबाट छोडेर अर्कै ठाउँमा जानु पर्यो, अलि स्वास्थ्यमा हानि नहुने ठाउँमा जाँदा फलाम कारखाना परेछ। फलाम बनाउनु पर्यो, त्यो अपार्टमेन्ट बनाउनुको लागि ठुल्ठुला त्यो
स्ल्याब बनाउँछ। एकजना बडो दुर्भाग्यवश माथिबाट एउटा फलाम खसेर उहाँको पैतालै गएछ। पछि मण्डलीमा आउनुभयो, दुःख पाए, धेरै उपचार गरेपछि उहाँ नेपाल फर्किने भयो। नेपाल फर्किँदाखेरि उहाँले भने, दाइ नेपालबाट जस्तो शरीर लिएर हामी कोरिया आएको थियौँ, 3 वर्षसम्म काम गरेर त्यही शरीर फर्काएर लान सक्यो भने त्यो मान्छे धनी हो। त्यहाँ यति मेहनत गर्नुपर्छ, यति दुःख गर्नुपर्छ कि तपाईँ जवान भाइ बहिनीहरू पनि त्यहाँ गएर त्यसरी खट्नुभयो भनेदेखि पहिला यहाँ मेहनत गरेका छैन। बाबुआमा हलो जोत्ने थियो भनेदेखि आफूले चाहिँ यसो बिहान 1 घन्टा पनि हलो नजोतेर त्यत्तिकै जमिन बाँझौ। बाबुआमा पसले हो भनेदेखि कहिल्यै बाबुआमालाई सहायता नगर्ने, बाबुआमाको खेती किसानीमा पनि कहिल्यै मेहनत नगर्ने। त्यहाँ गएर जब 18-12 घन्टा ड्युटी लाउँदाखेरि त जिउ त सत्यानाश। अनि उसले हुन्थ्यो, धनी त्यो मानिस हो जो स्वास्थ्य जस्तो लिएर आएको थियो त्यस्तै फर्केर जान सक्छ। र अब चाहिँ म गएर मेरो एउटा खुट्टा सिद्धिए पनि म नेपालमै मेहनत गर्छु र नभन्दैपछि उहाँले धेरै राम्रो काम गर्नुभएको छ। अब भन्न खोजेको कुरो अल्छेपनाले गरिब बनाउँछ, मेहनतले हामीलाई माथि लैजान्छ। गरिबीबाट कसरी छुटकारा पाउने? हामी खाना खान जानुभन्दा पहिला विश्वासको परिवर्तन, सोचको परिवर्तन। जागिर खानु पहिला त हामीले जागिर भन्छौँ है। जागिर भने के हो? जा अनि गिर गएर मजाले बस, त्यहाँ काम नगर्ने। राजाको काम कहिले जाला घाम, त्यस्तो खालको जागिर खाने हाम्रो शिक्षा। अनि हाम्रो सोच परिवर्तन हुनु पर्यो। गलाती 3:13-14 हामीले पढौँ, हामी श्राप मुक्त मान्छे, आशिषले भरिएको मान्छे। यदि मेरो जीवनमा आशिष आएको छैन भनेदेखि अध्ययन गर्नु पर्यो, किन आएको छैन। यदि म गरिब छु भनेदेखि विचार होइन म किन गरिब छु। यदि अल्छे छु भनेदेखि मेरो सोच परिवर्तन गर्नु पर्यो। काम गर्न लाज लाग्छ भने सोच परिवर्तन गर्नु पर्यो। हिब्रू 11:6 के भन्छ? विश्वास बिना परमेश्वरलाई खुसी पार्न अथवा रिझाउन असम्भव। असम्भव। परमेश्वरले हामीलाई छुटकारा त दियो भन्छ, तर विश्वासै गर्दैनौँ भने काम लाग्यो। त्यस्तै किसिमले आज धेरै क्रिस्चियनहरू चाहिँ क्रिस्चियन नास्तिक भन्छु म। क्रिस्चियन नास्तिक छन् हाम्रो बिचमा। नास्तिक कसलाई भन्छौँ हामी? ईश्वर छैन भन्ने मान्छेलाई। तर हामी चाहिँ व्यवहारिक नास्तिक। विश्वास त गर्छौँ तर व्यवहारमा कहिले पनि विश्वास गर्दैनौँ। त विश्वास बिना परमेश्वरलाई खुसी पार्न असम्भव। के विश्वास गर्नुपर्ने रहेछ? राम्रोसँग हेर्नुहोस् त, A र B मा के छ? जो परमेश्वर कहाँ आउँछ त्यसले उहाँ हुनुहुन्छ भनेर विश्वास गर्नु, पक्का विश्वास गर्नु पर्यो। दोस्रो कुरो, उहाँको चरित्र, उहाँले इनाम दिनुहुन्छ, पक्का विश्वास हुनु पर्यो। परमेश्वरमा मैले प्रार्थना गरेर केही कुरो मागे भनेदेखि उहाँले निश्चित रूपले दिनुहुन्छ भनेर कटिबद्ध विश्वास हुनुपर्छ हाम्रो। शङ्का भयो भने त्यो तपाईँले विश्वास गर्नु। परमेश्वरको चरित्र, उहाँ मलाई प्रेम गर्ने परमेश्वर, उहाँ मलाई साँच्चै उकास्न चाहनुहुन्छ, उहाँ मलाई इनाम दिन चाहनुहुन्छ। यदि त्यो विश्वासको परिवर्तन भएन भनेदेखि हामी श्रापमुक्त हुन सक्दैनौँ। अनि दोस्रो कुरो, मर्कुस 9:23 के भन्छ? अब यसको पृष्ठभूमि एउटा बाउको छोरा बचपनदेखि नै छारे रोग लागेको, अनि चेला कहाँ ल्याएर भन्यो निको पारिदिनुहोस्, प्रार्थना गर्नुहोस् भन्दाखेरि चेलाले प्रार्थना गर्दा त्यो निको भएन। त्यसपछि प्रभु येशू आउनुभयो त्यहाँ आउँदाखेरि त्यसपछि त्यो बाउ चाहिँ दौड्दै प्रभु मैले यो मेरो छोरालाई तपाईँको चेलासँग प्रार्थना गरी मागे तर निको भएन, तपाईँ सक्नुहुन्छ भने यसलाई निको पारिदिनुहोस् भन्दाखेरि प्रभु रिसाएर भन्छ सक्नुहुन्छ भनेर के भनेको? विश्वास गर्नेका निम्ति सबै कुराहरू सम्भव छन्। हाम्रो सोच परिवर्तन हुनु पर्यो कि आई क्यान डु इट। पौलले के भन्छ? आई क्यान डु अल थिङ्स। म सम्पत्ति पनि कमाउन सक्छु, म उच्च शिक्षा हासिल गर्न सक्छु, म समाजमा परिवर्तन ल्याउन सक्छु, म मेरो परिवारलाई उकास्न सक्छु, म मेरो मण्डलीमा परिवर्तन ल्याउन सक्छु, म मेरा मित्रलाई असल बाटोमा डोर्याउन सक्छु। आई क्यान डु भन्ने आत्मा हुनु पर्यो हामीमा। अनि त्यो चाहिँ परमेश्वरमा गरिएको विश्वासबाट आउने कुराहरू। भजन 37:4 त तपाईँ सबैलाई थाहा छ होइन? भन्छ यसले, डिलाइट योरसेल्फ, he will fulfill all your heart's desire. Desire भन्ने शब्द त्यहाँ छ। Do you have a desire? Yes. What do you have in your heart? What do you want to do? Unless you have a strong desire for something, जबसम्म तपाईँ भित्र त्यो चाहना हुँदैन नि, कसैले तपाईँलाई दिइदिएर पनि त्यसको अर्थै लाग्दैन। जबसम्म तिर्खाको हुँदैन त्यो मान्छे, पानी दिएर त्यसको अर्थ लाग्दैन। त्यस्तै किसिमले हाम्रो जीवनमा आर्थिकी व्यवस्थापन गर्नको लागि पहिला कुरा त आर्थिकी कुरा हुनु पर्यो नि, पैसा हुनु पर्यो नि, पैसा व्यवस्थापन गर्नको लागि कि त्यसकारण पैसा व्यवस्थापन गर्नको लागि पैसा हुनु पर्यो। बाइबलीय दृष्टिकोण हामीले बुझ्नु पर्यो। होइन पैसा खराब कुरो होइन। अनि अब छोटकरीमा भन्दा सम्पत्ति के को लागि भन्ने तपाईँले हेर्दै जानुहोस्। त्यहाँ 1 तिमोथी 6:17 र 19 त्यहाँ व्यक्तिगत उपभोग तपाईँको लागि त्यहाँ भन्नुहुन्छ परमेश्वरले हामीलाई सबै थोक उपभोग गर्नको लागि दिनुहुन्छ अनि असल कार्यको लागि, उदारताको लागि र भविष्यको इनामको लागि। पैसा किन कमाउने त भन्दाखेरि पहिला त पेट पाल्नु पर्यो नि। तपाईँ भोलि बिहाबारी गर्नुहुन्छ, छोराछोरी हुन्छन्, उनीहरूको वास्ता गर्नु, व्यक्तिगत उपभोग चाहिन्छ।
कमाउनु पर्यो, आफैले कमाएर परमेश्वरले अचम्म प्रकारले त्यो शक्ति तपाईँलाई दिनुहुन्छ। त्यसपछि असल कार्य पनि गर्न पैसा चाहियो। कहिले गरिबलाई दिनको लागि उसँग हुनु पर्थ्यो अनि उदारताको लागि हामी दिन सक्नुपर्छ, दिनको लागि पैसा कमाउनु पर्ने हो मित्रहरू। मसँग थुप्रो उदाहरण थियो तर म समयको अभावले त्यो छोडिदिन्छु। र भविष्यको इनाम अवश्य पनि यसुले के भन्नुभएको छ, तिम्रो सम्पत्ति यहाँ थुपार्यो भने के हुनेछ, चोरले चोर्नेछ, किराले खानेछ र खिया लाग्नेछ। तर यदि स्वर्गमा तिमीहरूले आफ्नो सम्पत्ति थुपारेनौ भने त्यहाँ न चोरले चोर्नेछ, न किरा लाग्नेछ, न खियाले खानेछ। जहाँ तिम्रो धन हुन्छ त्यही तिम्रो मन हुनेछ। त्यसकारण तपाईँ स्वर्ग पुर्याउन चाहनुहुन्छ अहिले नै। हामीले सम्पत्ति कमाउनु पर्छ परिवार पाल्नको लागि, हामीले कमाउनु पर्छ प्रभुको सेवा गर्नको लागि, समाजमा गरिबहरूलाई सहायता गर्नको लागि र परमेश्वरको राज्य विस्तारको लागि। यदि तपाईँहरूमध्ये सबैले असल प्रकारको व्यापार गर्नुभयो, असल तपाईँले काम थाल्नुभयो, पैसा कमाउनु भयो भनेदेखि त नेपालमा अझ कति परमेश्वरको महिमा हुने काम हुन सक्छ। जक्कैको सम्पत्तिले मुक्ति पायो त्यस्तै किसिमले आज तपाईँ र मेरो सम्पत्तिले पनि मुक्ति पाएको खण्डमा भयङ्कर ठुलो काम हुनेछ। अनि सम्पत्ति कसरी प्राप्त गर्ने भने हितोपदेशमा छल गरेर होइन। त्यहाँ बडो स्पष्ट भने चाहिँ परमेश्वरले छली तराजुलाई घृणा गर्नुहुन्छ भने, तराजुलाई घृणा गर्नुहुन्छ त उहाँले होइन नि। तर तराजुको मुनि तपाईँले 1 किलो पर्ने ठाउँमा 100 ग्राम केही टाँसेर राखेको छ भने छली तराजुलाई परमेश्वरले घृणा गर्नुहुन्छ। ठगी परमेश्वरको नजरमा अति नै घिनलाग्दो कुरो हो। अनि दोस्रो नम्बरमा अत्याचार र डकैत, चोरेर अथवा अरूको अत्याचार, अरूलाई दमन गरेर, अरूको खानेकुरा खोसेर, अरूको भाग खोसेर म धनी बन्न चाहन्छु भने यो परमेश्वरको निम्ति घृणित कुरो हो। तर मलाई लाग्छ तपाईँले मलाई गाली गर्नुहुन्न होला। मलाई नेपाली पास्टरले सुरुमा विरोध गर्न थाले त्यतिखेर जति बेला मलाई थाहा भयो एक दिन मेरो पास्टरले मेरो नाममा $50 कमाउँदो रहेछ, तर मलाई थाहा थिएन। जब त्यो दाताले भनेपछि बल्ल थाहा भयो। अनि मैले त्यस दिनदेखि होइन, काठमाडौँ आउँदाखेरि त यहाँ त व्यापारै रहेछ यो त। अनि गाउँतिरबाट सोझा साझा पास्टर आउँछन् यहाँ सेवा सम्मेलन भन्छन्, उनीहरूको नाममा $50-30 कति $100 माग्यो, दिने बेलामा उनीहरूलाई $10 दिइहाल्यो, खुसी भयो उनीहरू पनि गाउँमा। अनि आफूले पनि बाँकी। त्यसलाई भन्छ अत्याचार, इन्जस्टिस। धेरै क्रिस्चियनहरूले त्यसरी नै पैसा कमाएका हुन्। अनाथालय खोलेको छ धेरैले, राम्रो कुरो हो। तर म चाहिँ भन्छु कुनै पनि देशमा अनाथालय हुनु राम्रो कुरो होइन। मैले अनाथालय खोल्नुको मुख्य उद्देश्य साँच्चै त्यो अनाथलाई देखेर माया लागेर नभएर पेट पाल्नको लागि। त्यसलाई भन्छ इन्जस्टिस। यसैले त्यही कारण डकैत, अत्याचार, त्यो त डाका, कसैको भाग खोसेको। दिने मान्छेले त बडो इमान्दारीपूर्वक दिएको हुन्छ मित्रहरू। रुपियाँ पैसा कहाँबाट आउँछ त नेपालमा मण्डलीको लागि भन्दाखेरि त तपाईँ म जस्तै विश्वासले दिएर आएको हो। एकपल्ट कोरियामा एउटा भाइ हुनुहुन्थ्यो, भर्खरै आएको, त्यही दिन आएछ। मलाई पनि चिनेन उसले, मैले पनि उसलाई चिनेको थिएन। अनि त्यो ठुलो मण्डली छ, त्यहाँ खाना खान गयौँ हामी डाइनिङ हलमा। अनि यसो हेऱ्यो यो मान्छे पनि हामी जस्तै होला भनेर, यहाँ चाहिँ यिनीहरूलाई कहाँबाट आउँछ होला यत्रो पैसा भन्यो। गजब छ भाइ, यो अचम्मै छ, म पनि त्यही विचार गर्दैछु भने मैले। तर मेरो लाग्छ सायद जापानबाट आउँछ कि। अनि तर भाइ समस्या के छ भने तपाईँ जापान जानुभयो भने त्यहाँ पनि त्यस्तै छ। त्यहाँ पनि मान्छेहरू मण्डलीमा आउँछन्, रमाइलो गरिरहन्छन्, खाइरहेछन्। अनि तपाईँले सोध्नुपर्ने हुन्छ यहाँ कहाँबाट आयो होला यो पैसा भन्दाखेरि अमेरिकाबाटै आएको हुनुपर्छ। अनि तपाईँ अमेरिका जानुभयो भने त्यहाँ झन् त्यस्तै देख्नुहुन्छ तपाईँ। अनि त्यहाँ बाध्य भएर सोध्नुपर्ने हुन्छ यो कहाँबाट आयो भन्दाखेरि त मेरो विचार बङ्गलादेशबाट आएको हुनुपर्छ। अनि अलिक सोझै थियो, तर तपाईँ पनि बाङ्गो कुरा गर्नुहुन्छ। अनि मैले त्यो भाइलाई भने भाइ क्रिस्चियनहरू दिने मान्छे हुन्, लिने मान्छे होइन। किनभने परमेश्वरले तपाईँ र मलाई जीवन दिएको छ, त्यो जीवन हामीमा सर्छ र हामी पनि अरूलाई जीवन दिन्छौँ। र तपाईँ र मलाई यहाँ सेवा गर्नुको लागि यी कोरियनहरू तपाईँ देख्दै हुनुहुन्छ, यिनीहरूले दिएको पैसा यहाँ आएको हो, बाहिरबाट आएको होइन भनेपछि पछि त मै पास्टर भनेपछि त्यो भाइ अलिक बाङ्गो कुरा गर्ने पास्टर रहेछ भन्नु त। भन्न खोजेको कुरो के भनेदेखि दिनेले चाहिँ बडो इमान्दारीपूर्वक दिएका छन्, तर मिडल म्यानले अत्याचार गरेको छ। जहाँ अत्याचार हुन्छ त्यहाँ श्राप आउँछ, त्यहाँ कहिले आशिष आउँदैन।
र हामी क्रिस्चियन विश्वासी जवान जवानी भाइ बहिनीहरूले तपाईँले परमेश्वरलाई निस्वार्थ विश्वास गरेर भन्नुहोस्, परमेश्वर मेरो यस्तो सपना छ, यस्तो दर्शन छ, तपाईँ मलाई जुटाउन सक्नुहुन्छ र तपाईँ सम्पत्ति कमाएर पनि प्रभुको सेवा गर्न सक्नुहुन्छ। भोलि गएर दिएर हामी गर्न सक्नेछौँ। र अन्त्यमा सम्पत्ति प्राप्त गर्ने तरिका त्यही अब हितोपदेश 10:22 के भन्छ? धन परमेश्वरको आशिषले दिन्छ। अङ्ग्रेजीमा यसरी भन्छ, द ब्लेसिङ्स अफ द लर्ड ब्रिङ्स वेल्थ एन्ड ही एड्स नो सरो टु इट। परमेश्वरको आशिषले हामीलाई धनी बनाउँछ र त्यसमा दुःख हुँदैन। परमेश्वरले दिएको आशिषले तपाईँलाई दुःख दिँदैन। अब तपाईँलाई थाहा छ, एकपल्ट देउबाको पालामा यहाँ स्वयंकर लागेको थियो अनि धेरै पास्टरलाई आफ्नो नाममा सम्पत्ति भएको कारण त्यो तिर्न नसकेर रातभरि यहाँ मुटु दुखेर स्वयंकर तिरेन भने जान्छ भन्ने अब आय स्रोत देखाउनको लागि पनि देखाएर पनि तिर्नुपर्ने, नन्तर जफत गरिदिन्छ। धेरैलाई निन्द्राको हराम भएको थियो त्यो बेला। के गर्ने होला, कसरी, कतिले 10 लाख 15 लाख पनि स्वयंकर तिरेको छ सम्पत्ति बचाउन। अनि त्यतिखेर हाम्रो पनि भवन बन्दै थियो, बनिसकेको थियो। अनि यी मुख्य दाइहरू आएर, भाइ तपाईँले बचाउनु भयो के दाइ भनेर, चर्चको सम्पत्ति बचाउनु भयो भने, चर्चको सम्पत्ति मैले बचाउने हो र त्यो त परमेश्वरले बचाउने हो नि। जाला है जाला भने गयो मेरो जाने हो र त्यो त परमेश्वरको जाने हो। अब त्यतिखेर हिसाब गर्दाखेरि स्वयंकर 10-12 लाख लाग्थ्यो अनि हाम्रो भवन सिद्धेकै थिएन। मसँग 10-12 लाख भयो त म त भवन सिद्ध्याउँथेँ सरकारलाई दिनुको सट्टामा। सरकारले लान्छ भने मेरो लाने हो र परमेश्वरको लाने हो, मलाई चिन्ता छैन नभन्दै उनले दिनुभयो, मैले चाहिँ हामीले खान्छ, परमेश्वरले बचाउनुहुन्छ। नभन्दै देउबाको सरकार नै पतन भयो। त भन्न खोजेको कुरो, परमेश्वरको आशिषमा दुःख दिनुहुन्न। उहाँले गए हाम्रो जाने हो र घाटा लागेपछि हाम्रो लाग्ने हो र परमेश्वरको हातमा छ। र अन्तिममा चाहिँ मेहनत र परिश्रमले हामीलाई धनी बनाउँछन्। यसलाई अब अझ बृहत रूपले हेर्नको लागि दोस्रो सेसनमा हामी जानेछौँ। त्यहाँ चाहिँ इसाई जवानको नेतृत्वको साथसाथै प्रभावशाली नेतृत्व कसरी गर्ने, किनभने धन सम्पत्ति कमाउनको लागि पनि तपाईँमा नेतृत्व गर्ने क्षमता हुनुपर्छ। नेतृत्व गर्ने व्यक्तिले मात्रै सम्पत्ति कमाउन सक्छ, नत्र ऊ गरिब हुन सक्छ। त्यो कुरो हामी